फर्स्ट इन्स्ट्रुमेन्ट हजुरले पिक गरेको लाइफमा फ्लुटै हो? फ्लुटै हो। त्यो 2 रुपियाँको फ्लुट? 2 रुपियाँ भन्नु पर्ला त्यो बेलामा 2 रुपियाँ कि मलाई चाहिँ याद भएको चाहिँ मेरो कजनले आई थिङ्क माई कजन वाज प्लेइङ एन्ड हि जस्ट ह्यान्डेड टु मी एन्ड कस्तो हुँदो रहेछ इन्स्ट्रुमेन्ट इट्स मेरो पर्सनल एक्सपिरियन्स चाहिँ त्यो लिने बित्तिकै इट वाज सो नेचुरल फर मी। आर यु रिकर्डिङ दिस? Yeah, sure, let's do it. You look great, don't worry about it. You look great, don't worry about You it. need to make your hair. I just want to make sure that Ani approving this, my hairstyle. Oh. I know. You look great. I know, you look great, man. I want to look great as well. You look Sure, amazing, man. you look amazing. Everybody loves you. So, त्यो 2 रुपियाँको फ्लुट? 2 रुपियाँ फ्लुट त्यो कस्तो हुँदो रहेछ भने मलाई चाहिँ त्यो when you it's like a finding your sound भन्ने जस्तो हुँदो रहेछ, finding your voice हैन। बच्चा बेलामा म त्यति बोल्दिन्थेँ त्यतिकै I was very quiet, very लजाउने बच्चा थिएँ, shy। अनि त्यो बाँसुरी चाहिँ मैले छुने बित्तिकै I felt I found a friend. So कुनामा गएर बजाइरहन्थेँ। It's like it's a really it became a very close friend of mine and still is. Yeah. है अनि त्यो हिसाबले चाहिँ मलाई it's I never thought that I'm going to perform for somebody. It was not that I'm going to play and somebody, you know. So त्यो हिसाबले चाहिँ it was that 2 रुपियाँको बाँसुरी. It is still. कतै न कतैबाट त्यो 2 रुपियाँको बाँसुरी अझ मनमा अझ मस्तिष्कमा अझ कतै न कतै बसिरहेछ नि हैन? त्यो बेलाको 2 रुपियाँ त ठुलो हो नि। ठुलो पैसा हो नि। 20 रुपियाँ होला त्यो बेला। 20 रुपियाँ। कहाँ 20 रुपियाँ धेरै नै पर्न आउँछ त्यो बेला भन्दाखेरि त अब probably you're talking about like 30 वर्ष अगाडि 30-35 वर्ष अगाडि 30-35 वर्ष अगाडिको 20 रुपियाँ भनेर चाहिँ धेरै ठुलो पैसा भएको हिसाबले गर्नुपर्दाखेरि हैन? काठमाडौँमा 1 लाखमा 1 रुपियाँ पनि आउँथ्यो कि? आउँथ्यो होला नि, मजाले आउँथ्यो होला नि काठमाडौँमा। मजाले आउँथ्यो नि। घर जग्गा नै त्यसरी आउँथ्यो क्यारे। हजुरले सबसे पहिला सुनेको इन्स्ट्रुमेन्ट एक हिसाबले भन्दाखेरि स्टिभ त अलि पछि नै आउनुभयो, धेरै पछि आउनुभयो हैन? सुनेको त अब त्यही मादल त हो। हाम्रो स्कुलमा एकजना सर हुनुहुन्थ्यो, उहाँले त्यो मलाई नाच्न सिकाउनु भएको थियो कि, सुरेन्द्र सर भन्ने याद छ। त्यतिखेर मेरो नेपाली सर चाहिँ बद्री अधिकारी सर, के अधिकारीको बुबा। मेरो नेपाली सर बुवा चाहिँ हजुरको नेपाली सर? कुन स्कुल? दोर्जे स्कुल हाम्रो महेन्द्र बाबु म पढेको थियो। सो उहाँसँग एकजना अर्को सर हुनुहुन्थ्यो सुरेन्द्र भन्ने, उहाँको लास्ट नाम चाहिँ मैले बिर्सेँ। अनि मै छोरी सुन्दरी कसरी भरौँ पानी, त्यसमा नचाउनु खोज्नुहुन्थ्यो। अनि त्यो गीतहरूबाट मैले त्यही मादल नेपाली गीत बेसी सुन्थेँ। अब आफूसँग त्यस्तो टेप रेकर्डर रेडियो केही पनि थिएन नि। त्यही पछाडि बच्चा बोकेर आयो हुन्थ्यो, बच्चाहरूको माझमा खेल्थ्यो कहिलेकाहीँ पाएको बेलामा। अनि स्कुलमा चाहिँ गीत सुनेको त्यही मै छोरी सुन्दरी अनि कुकुरीको मैले त्यसमा नाच्न सिकेको थिएँ। अनि उहाँले सरले सिकाउनु भएको थियो। सो दोज काइन्ड अफ सङ्ग्स, मादल probably is the first instrument that I can think of, nothing else. अरू भन्दा थप्पड होला। हाम्रो बेलामा चाहिँ हो, हाम्रो बेलामा हामी सानो हुँदाखेरि त कहिलेकाहीँ अलिअलि पिटाइ पनि खाइन्थ्यो। पिटाइ त daily part of life, I think. In olden days, I think this is kind of a part of a culture to express your love. माया गरेर त पिटाइ नि, माया नभएको भए पिट्थ्यो र भन्थ्यो नि। टफ लभ है? त्यो कस्तो रहेछ भने आज अहिले फर्केर हेर्दाखेरि चाहिँ अलिअलि पिटाइ खाएको याद आउँछ कि टाइममा आई वाज मेबी फ्यु इयर्स अगो म अलिक रुड पनि भयो होला मेरो टिचर्सहरूप्रति होइन। तर अहिले फर्केर हेर्दाखेरि चाहिँ ठिकै छ, अब त्यो पनि भोगेर आइयो, त्यो पनि पार्ट अफ लाइफ थियो होला भन्ने चाहिँ सेल्फ रियलाइजेसन। द ओल्डर यु गेट द मोर यु कम टु बी ओके विथ एभ्रिथिङ इन यर पास्ट जस्तो लाग्छ कि मलाई। I don't know if it is okay or not, but that's part of the experience that builds you up in a certain way that you think or behave or say things. Katipai languages or what you hear through your formative age is what
keeps, I mean, like, gets the imprint in you, in your languages that you speak when you grow up, I think. Yeah. So I think childhood बेलाको कुनै पनि घटनाक्रम या अनुभवले, it builds you up, it makes you grow in certain way. Yeah. So it makes a difference, I think. You do like, I do enjoy कतै न कतैबाट, I'm like an uncle होइन, and I enjoy hanging out with my nephews and nieces हुन्छ नि, they teach you so many things के. अनि प्लस उनीहरूको त्यो बाल्यकालको त्यो समयमा चाहिँ उनीहरूले आएर प्रश्न सोद्धाखेरि आफूलाई पनि सेल्फ रिफ्लेक्ट गर्ने टाइम हुँदो रहेछ कि, किनभने अहिले त गरिँदैन नि त, वी डोन्ट थिङ्क अबाउट अल द थिङ्स द्याट, अल द क्वेसन्स द्याट दे आस्क के. सो उनीहरूको प्रश्नमा पनि मैले आफ्नो बाल्यकाल कतै न कतै भेटाउँछु कि. अहिले बच्चाहरूलाई यसरी हुर्काइराखेको छ कि इट्स भेरी लाइक अ स्पेसियस ठाउँ छ उनीहरूलाई खेल्नलाई, सोच्नलाई, अनि विभिन्न कुराहरू सुन्नलाई उनीहरूलाई त्यो वातावरण पाइराखेको छ. हाम्रो पालामा त के सोधे पनि जान्ने हुन्छस् भनेर चुप लागिहाल्नु. आई मिन दे विल जस्ट आस्क यु टु शट अप. बच्चा भएर पनि यस्तो बोल्ने भनिदिने, या इफ यु ट्राई टु कम अप, आई मिन ट्राई टु मेक मोर एफर्ट, देन यु विल बी जस्ट डिसिप्लिन. खुर्क बस. So somehow we've been like controlled or you know, like kept us in a very limited space. We didn't have access to, I mean, like nowadays, internet, phone ma YouTube हेर्नेदेखि लिएर गीत सुन्ने, समाचार सुन्ने हैन, धेरै कुरा. स्कुलमा पनि धेरै त्यो चेन्जेसहरु आछ नि. The environment has changed a lot. And then and beating up and scolding, they talk about child psychology. Forget about child psychology those days. In our time, they didn't care. They just thought you're just a kid. You're supposed to behave in a certain manner. And if you behave something differently, then you're considered something like you're badmas. So it's a very constrained environment. Again, I remember we were talking about this तल कतै न कतैबाट त्यो कुकुन भएन भने चाहिँ हैन, माथि पनि हजुरले सेयर गर्नुभयो नि मलाई हैन, keep yourself free. Imagine that 8 billion people that you have in this planet, you can reach everybody. Imagine that you can do that. Don't even think that. Think that. Don't create a boundary. Your mind, subconscious mind, when it starts to create a boundary, then the universe will limit you into that boundary. Even whether that is in everything that you do, the way you think, the way you say things, the way you do things, and if you keep yourself open, I think, as it says, sky's the limit. Yeah. That's how you're supposed. I mean, how it takes place by itself. You don't even really have to think about it and plan about it. Again, as soon as you plan about it, think about it, then again you're putting yourself into a boundary. No. So the difference is how big of the boundary can you think of. But if you really like don't really think about it, then it's infinite, right? You can reach everybody. Yeah, it's not spontaneous. It's infinite in itself. Yes, I get into trouble sometimes. I'll tell you why. I want to share this, since we're talking about this. I host events. That's what I do. And I was invited to host an event. I'll say this in English. I was invited to host an event. I didn't think too much about it. I went and I hosted an event. लगभग 1 लाख जना मान्छे आउनु भएको थियो हैन. अनि मैले कार्यक्रम थियो, मैले गएर होस्ट गरेँ. अनि कतिजनालाई चाहिँ त बुझेन के हैन, किनभने it was an event for a specific organization, a specific party भनौँ न हैन. I went because there was 1 lakh people and they requested, right from the top, that 1 lakh जनालाई कन्ट्रोल गर्नलाई सञ्जयलाई अलिकति अनुभव छ. It's a concert, हैन. So he has a little bit of experience, so why not you help us out? And now, even that day, I said the same thing, and I say this again and again. Wherever there is an event, जहाँ युवा छन्, जहाँ मान्छेहरू भनौँ न लाखौँ मान्छेहरू छन् र कन्सर्ट छ भने, invite me. Doesn't matter what religion, what party, anything that you have. I'm there to play a part and be part of the youth. And like you said, I'm trying to create त्यो boundary जुन होला कतै हैन. I want to see what's beyond the boundaries. That's nice. Like trying to create a new avenue for maybe myself and maybe for other friends in the future. Like we were watching a friend of ours
whose music just got released in T-series Yeah. in India, and globally, भनौँ न, such an amazing thing that happened. What do you think about it? I'm very proud of it, really. I mean, look at Manose. He's not bounded by any country or anywhere, the languages or anything. His flutes are like universal. You don't need to really understand a language, particular language. Nobody can call his flute as only Nepali language. Bansuri bhanera ni. Whoever listens to it, they just feel the goosebump. That's what speaks. Music is a universal language. I always say that, really. So, but the only unfortunate thing is we grow up in a very small area where we are हाम्रो नेपालीमा मात्र भनेर हाम्रो नेपाली संस्कार अनुसार भने ओके माटोको रङ माटोको बास्ना त्यो लोक भाका या सङ्गीत हरेकको आफ्नो आफ्नो हुन्छ तर त्यो भन्दैमा आफूमा मात्र सीमित राख्नुपर्छ भन्ने छैन नि त्यसको सुगन्ध त आकाशै सबै ठाउँमा फैलिया छ भनेपछि देयर इज नो वल इन्टु इट यु शुड नट थिङ्क अफ इमेजिन अ वल फर द्याट इट शुड स्प्रेड एन्ड यु डोन्ट रियली निड टु मेक एन एफर्ट आइदर एक्चुली it will just, the nature will take place in itself. So he's one of the biggest example that his music has been nominated into Grammy. Yeah, so what is that? Where is this? Is it Japan recently? Astiko? Ki Korea yo? यो चाहिँ कोरिया Seoul त्यहाँ सोलमा हाम्रो सेन्ट फेरीको सो थियो अनि रेस्टुरेन्टमा हाम्रो त्यहाँ I forgot the name of a Nepali restaurant. They invited us. And suddenly the snow started to fall. What I feel about him when he plays is like he never plays necessarily thinking of he's playing for someone to be impressed. Yeah. I really see him playing for himself. Like he's drowned in it. He's in it. So he doesn't. I think he's just closes his eyes, and that's what I feel. And then when I sing, I love to do that. I sing as being in state of meditation myself, and then when the magic starts. So I think whatever music you do, if you really do it from the very core of your heart, as a deep sense of joy, from coming out of that, that's what relates everyone into it in the world. So I think then those kind of music will not have boundaries. Yeah. Wow. लोक भाकामा गीत गाउँदा पनि नि लोक सङ्गीतले त कसैलाई भनेर पर्टिकुलर स्पेसिफिक तोकेर ठाउँ तोकेर समय तोकेर गाइएको हुँदैन मस्त मगन भएर सबै त्यसमा झुमिरहन्छ नाचिरहन्छ हाँसोमा उडाइरहन्छ मजाले नि आजकलको त्यो लोक सङ्गीतहरू हामीले सुन्न पाउँदाखेरि सो आई थिङ्क वाट टचेस हार्ट इज एभ्री बिइङ हेज अ हार्ट सबैजनाको छ नि हैन सबैको मनमुटुलाई छुने चिज त सबै सेम चिज हो नि यो हावा पानी यो पृथ्वी यो सूर्य यो चन्द्रमा यी सबैको असर त हामी सबैलाई हुन्छ सबै प्राणीलाई हुन्छ सबै चराचर जीव जन्तु सबैलाई त्यो असर गर्छ आई थिङ्क द्याट्स वाट वी सुड रियली बी अवेयर अफ जस्ट बी अवेयर अफ इट हामीले आजकल रिहर्सल गरिरहेको छौँ बिहान बेला एन्ड आई स्वेयर हाम्रो छिमेकी वरिपरिको त्यो कुखुराहरू यति हामीसँगै गाइरहेको हुन्छ मजाले गाइरहेको हुन्छ भने भन्दै हामी गाइसक्दाखेरि उनीहरूको राइट इन त्यो सस्टेनिङ साउन्ड उनीहरूको अझै दे क्यारी अन सो वी लाफ एन्ड वी इन्जोय द्याट एक्चुली सो दिस इज हाउ वी आर कनेक्टेड द्याट्स द ब्युटी अफ इफ युर नट into so much controlling. यहाँ हिसाब किताब धेरै गर्छ कि धेरै गयो थोरै गयो यति गर्ने उति गर्ने दायाँ जाने बायाँ जाने यो सङ्गीतमा त सङ्गीत एज एन साधनामा त हिसाब किताब हुनुहुँदैन जस्तो लाग्छ That's so true. So true. And especially हाम्रो अब यो the world, what we think of world is not anymore. पहिला छ नि जुन यो देश त्यो देश भन्छ अहिले त it's हुम्लाको मान्छे ब्राजिलको मान्छे जापानको मान्छे कोरियाको मान्छे इन द वान it's right there. Borderless. It's a borderless नि तर we trying to impose a border. This is
how it should be भन्ने अहिले जुन भयो that's why a war is created. To your point ma मलाई लाग्छ now things going to change. I think we're coming to a different world. And very positive change way. Is inevitable. के भन्छ त्यसलाई Change is inevitable. Things have to change and things are going to change. Change भएन भने त संसार सिद्धियो त. एउटाले देखाउँथ्यो क्या आज एउटा तस्बिर हेरिरहेको थिएँ होइन अनि जहाँ चाहिँ एउटा पहिला क्यान्डल थियो अहिले बल्ब छ भविष्यमा के आउँछ थाहा छैन होइन केही न केही आउन सक्छ होइन बट फ्लुट इज स्टिल देयर है मलाई त याद छ त्यो नियान्डरथल्स भन्दा पनि अगाडि चाहिँ त्यो हड्डीको चाहिँ फ्लुटै बनाउँथ्यो अरे कि होइन वान अफ द फर्स्ट इन्स्ट्रुमेन्ट्स वाज अ फ्लुट होइन त हामीलाई थाहा छ होला सबभन्दा पुरानो दे फाउन्ड ओल्डेस्ट इन्स्ट्रुमेन्ट द्याट ह्युमन हेज क्रिएटेड वाज त्यो म माथि गुम्बामा हुँदाखेरि हाम्रो पूजापाठ स्पेसली एउटा खालको छ च्युत भन्छ त्यसमा त डमरू बजाइन्छ घन्टीसँगै बजाएर गाइन्छ अनि टाइममा एउटा त्यो ह्युमन थाई बोनबाट बनेको एउटा त्यो ट्रम्पेट छ बजाउँछ हामीले ह्युमन थाई बोन यो ह्युमन थाई बोन के हो यो देखाउ त इमेजेसमा जाउँ न त्यति मात्र गरेर पुग्दैन हामीले बुझ्दैनौँ यो चाहिँ हड्डीको होइन त Interesting, so interesting, eh? Yeah. Wow. अस्ति श्यामबाला हजुरलाई कस्तो लाग्यो नि श्यामबाला? Shambhala is a really beautifully made film. Actually, I'm so happy with that film because, it gave me a sense of feel like so proud of it. Like since then, I mean, of course, I know Minbam from before, from the Kalapothi. कालपुती हेरेँ राम्रो लाग्यो त्यति मात्र हो तर अहिले उमेरले होला कुनै स्वाद लिन जाने छ कि मैले आर्टको त्यो मेहनतको त्यो समर्पणको त्यो धैर्यताको फिल्म बनाउने मान्छेमा धेरै नै धैर्यता चाहिन्छ जस्तो छ इभन लाइक आई एम सो प्राउड अफ दिस फिल्म हाम्रो नेपालको भूगोल कति सुन्दर छ भन्ने कुरा स्पष्ट पार्यो संसारभरि फैलिया छ हाम्रो नेपाली कलाकारहरू कति what kind of potential they carry भन्ने कुरा it's just proven the best actress को award पायो international platform बाट हैन हो भूगोल हेर्नु नि त्यहाँ अन्त हरेक मान्छेको कथा व्यथालाई यसरी अब चाहे त्यो हिमालमा होस् पहाडमा होस् तराईमा होस् कथा व्यथा सबैको एक नासै छ नि अनि यहाँ भर्खर अलिकति पछाडि जाउँ चाहिँ म यो टच बेस मात्र गर्छु है थोरै होइन हजुर आउनुहोस् अझ पछाडि हो यो पज अनि मैले सुनेको मात्र हो आई डोन्ट नो इफ हजुरले एक्सप्लेन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न होइन तर कतै न कतैबाट चाहिँ जब हामी जान्छौँ नि होइन पृथ्वी छोडेर होइन जब हाम्रो सोल जान्छ होइन आत्मा जान्छ नि होइन बडीलाई पनि डिफ्रेन्ट किसिमले चाहिँ केही न केही युज होस् भनेर चाहिँ स्काई बोरियल दिस इज कल्ड स्काई बोरियल हो यो शरीर यो भौतिक शरीरलाई पनि दान गरिन्छ सो यो चाहिँ भल्चर्सलाई त्यो दान गर्दा पनि हेर्नु न त्यो पुरा सेरेमनी गरेर दान गरिन्छ सो एउटा किसिम यो भयो अर्को चाहिँ पानीमा बगाउने पनि सुनेको थिएँ मैले कि बेरी गर्ने बच्चाहरू बेरी गर्छ क्या अरे बेरी मैले देखेको बच्चाहरूलाई चाहिँ प्राय बेरी गर्दो रहेछ त्यो पानीमा बगाउँछ भन्ने मैले खासै क्रिमेट गरिन्छ क्रिमेट पनि गरिन्छ एशेस चाहिँ मोस्ट यस्तो छ मैले सुने व्हाटएभर लिटल बिट अफ आइभ हर्ड हिमाल पहाडतिर यस्तो स्वच्छ वातावरण हुन्छ अनि त्यहाँ देवी देवता प्रशस्तैको बास हुन्छ भन्ने त्यो सोच र विश्वास मैले हिमाली जातिमा पाउँदाखेरि हामीले मान्छेको त्यो शरीर जलाउँदाखेरि क्रिमेट गर्दाखेरि त्यसले धुवाँ अनि मासुको त्यसले गर्दाखेरि त्यो त्यहाँको देवी देवताहरू सबै एकदमै अनकम्फर्टेबल फिल हुन्छ अरे कि उनीहरूलाई त्यो लाइक फोहोर हुन्छ भन्ने हिसाबले पनि त्यो क्रिमेट गर्नु खोज्दैनन् अनि यसरी स्काई बोरियल गर्दाखेरि अनि भल्चरलाई पनि भोजन दान भयो अनि मरिसके पनि आफ्नो शरीर कहीँ त काम लाग्यो स्काई बोरियल हैन अनि वातावरण पनि स्वच्छ रह्यो
I didn't know this. होइन मैले त्यो सुनेको थिएँ होइन the kinds of burialको हिसाबले होइन this is so त्यो इन्डियामा पनि आई थिङ्क जोरास्ट्रियन भन्ने उहाँहरूले पनि त्यस्तै स्काई बरियल गर्छ I've known जोरास्ट्रियन भन्ने I don't know. I haven't heard of that. But हिमाली जातिहरू चाहिँ त्यस्तो गर्छ क्यारे मैले प्रत्यक्ष मेरो आँखाले चाहिँ देख्नु पाएको छैन but then I know about it. You travel extensively, eh? Yeah. Yes. Seen a lot of things in your life. Yeah, but I'm kind of decreased. I'm like, कम गर्दैछु. More rooted हजुर अब? The more I travel, the more I see around the world, the more I love my own home. Yeah, there's nothing like Nepal. There's nothing like Nepal, eh? Agreed. Same with you, Manose? Totally. Yeah. आफ्नो भने आफ्नै त्यो I don't know. It's some of the experiences are really not able to be expressed in words. So कहिलेकाहीँ आँखा रसाउने भावुक हुने गराउँछ नि त्यो not out of sadness though, but then that त्यो अपनत्वपन भन्छ नि. You feel like you belong here. Yeah, I really don't want to travel more. I want to like selected invitationsहरू गरिरहेको छु. अब यो वर्ष चाहिँ म राम्ररी काम गर्छु भन्ने सोचेको छु. अर्को वर्ष धेरै कम गर्छु अनि त्यसपछि चाहिँ झनै कम गर्छु. And I really want to enjoy my luxurious life up in the mountain with 100% pure air, 100% pure water, not polluted, not conflicted, not inflicted of any kind of a conflict. Oh my God. मेरो स्वर्गमा हेलम्बुको डाँडामा. I have such a place. I feel the richest, really. That is a place where it gave me like a sense of understanding, like पैसै चाहिँदैन रहेछ. पानीको बिल तिर्नु पर्दैन त्यहाँ. अनि स्वच्छ हावाको युजुअली इन काठमाडौँ हामी एसी बाल्छौँ त्यसको त बिल तिर्नुपर्छ नि होइन र या एयर प्युरिफायर राख्छ पैसा तिर्नुपर्छ नि पर्छ त्यहाँ पर्दैन पर्दैन त्यहाँ दाउरा पैसा तिर्नु पर्दैन अनि त्यो जङ्गलमा उब्जनी भएको त्यो च्याउहरू सागपातहरू त्यो वाइल्ड भेजिटेबल्स पैसै तिर्नु पर्दैन भने साँच्ची नै अनि यस्तो त्यो हुन्छ नि your pores of your body cells really feels that sensation that it carries in the air and the space. Sense of like deep sense of like ecstasy moment, kind of like what have I done to have this life? One has the feeling. Can you imagine? I don't think so. I can't. No, I can't. And the best is I can't. no phone bill. Wow. No electricity bill. No internet. No internet. The best. Yeah. त्यो ऱ्याट रेस हुँदो रहेछ क्या अनि कस्तो हुँदो रहेछ भने लेट मी टर्न दिस लो होइन ऱ्याट रेस हुँदो रहेछ कि जुन आइएम श्योर यु बिन अ पार्ट अफ अलिकति भए पनि होइन जहाँ चाहिँ अझ अलिकति राम्रो गरौँ होइन उसको भन्दा अझ मेरो अलि राम्रो भइदियो हुन्थ्यो नि भने जस्तो त्यो ग्याजेट एक्स्ट्रा भइदियो हुन्थ्यो अथवा त्यो नयाँ जुत्ता त्यो एउटा नयाँ गिटार मेबी होइन नयाँ किज एउटा होइन मेबी त्यो ठाउँ अलिकति जाउँ कि होइन मैले यो देश त देखेकै छैन मेबी हेरिहालौँ कि भन्ने खाले तर लास्टमा त्यो रुटेड हुने फिलिङ चाहिँ एउटा चलचित्र छ कि I sometimes miss that. You miss that? त्यो अभावमा त्यो एउटा जुन मजा छ नि त्यो अभावमा यो भन्दा त क्या मजा आउँथ्यो यहाँ यस्तो नयाँ जुत्ता लाउने है यो नयाँ लुगा लाउने है भन्ने खालको त्यो बालपन ड्युरिङ चाइल्डहुड टाइम यु युज टु गेट सो एक्साइटेड अबाउट न्यू क्लोदिङ न्यू सुज अनि त अब पछिल्लो समय अलिक ठुलो भएपछि फोन पनि आइफोन भन्दाखेरि हुन्छ नि त्यो एक्साइटमेन्ट सबै हरायो भने एन्ड आई मिस द्याट सम टाइम पहिला फर्स्ट सो हेर्नलाई यति सोर्स लाउँथ्यो हो टिकट पाउनलाई अहिले त प्रिमियरमा बोलाउँछ जाउँ कि नजाउँ सो रियली एज वी ग्रो ओल्डर त्यो क्युरियोसिटी
हराएर जाँदाखेरि त्यो अभाव हुँदैन नि, अभावमा त्यो एक्साइटमेन्ट हराउँदो रहेछ. सो अब sense of fulfillment is there, the good part, as I grow older, thanks to my guru, and the essence of reality and so on. अब अलिअलि आत्मसात गरिराख्दै you can align with it, and then you see यस्तै त हो रहेछ भन्ने खालको नि त्यो हुन्छ. तर कहिलेकाहीँ त्यो innocence, that naughtiness that we all have in our heart, we'll seem to look for trouble. The trouble actually brings in some kind of an excitement, you know. So are you still a troublemaker? That's a naughty question. That's what I mean. I miss that at times. Yeah. Not anymore. I do miss sometime. Yeah. So that's why I try to उनीहरुमाथि पोखाउँछु, उनीहरुले हेप्न पाएपछि मैले. Yeah. एउटा चलचित्र छ कि हजुरले अघि नै लम्बु भन्दाखेरि मलाई चाहिँ याद आउने चाहिँ आई गो ब्याक टु दिस सिनेमा कि यो सिनेमा मलाई साइफाईबाट मनपर्छ, छोटकरीमा भन्छु. टम क्रुजको चलचित्र हो. इट्स कल्ड अब्लिभियन. द होल प्लानेट हेज बिन डिस्ट्रोइड. अर्थ पुरै डिस्ट्रोय भइसक्यो होइन. एलियन जातिले आएर चाहिँ अर्थलाई पुरै डिस्ट्रोय गरिसक्यो. 2जना व्यक्ति मात्र बचेका हुन्छन् होइन, त्यो टम क्रुज अनि अर्को एकजना लेडी होइन. दे टेक केयर अफ द होल प्लानेट के होइन. उनीहरूलाई चाहिँ एलियनले कब्जा गरे हुन्छ, त्यो टेक केयर अफ द होल प्लानेट के. तर टम क्रुज चाहिँ हरेक मौका पाउने बित्तिकै चाहिँ हि गोज ब्याक इन दिस मेडो जस्तो ठाउँमा जहाँ चाहिँ उसले चाहिँ एउटा सानो घर बनाएको हुन्छ कि. खोला हुन्छ, घर हुन्छ, पुरानो रेकर्ड प्लेयर म्युजिक खाले बजाउँछ कि उसले, हुन्छ नि, जस्ट टु गेट अ सेन्स अफ हाउ अर्थ वाज ब्याक इन द डे भनेर कि. त्यो चाहिँ हामीले संसारको सबै खुसी सबै सुख पाइसकेपछि पनि हामी चाहिँ वी वान्ट टु गो ब्याक टु केही पनि नभएको बेलाको कि. I think from the moment, I mean, we are conceived in mom's belly, we are consist of all the 5 elements, right? Everything. पञ्चतत्व हुन्छ. पञ्चतत्व हामी पञ्चतत्वबाटै बनेको हो नि. सो जब यो पञ्चतत्व अहिले यो सहरहरूमा ठुल्ठुलो सहरहरूमा इट्स भेरी chaotic and it's कता कता त्यो पञ्चतत्व not functioning in a very balanced or harmonious way. So we feel the chaos and the distorted energy. So when we go to nature, near river or pahar, रुख बिरुवाहरू पनि जो स्वतन्त्र रूपले आफ्नै ठाउँ पाइराखेको हुन्छ, त्यसमा त्यो बुसेसहरूले पनि ठाउँ पाइरहेको छ, तर तिनीहरू कहीँ कतै नराम्रो देखिँदैन. लिटरली आई फिल लाइक दे आर सो ह्याप्पी. सो हामी पनि, हाम्रो यो शरीर पनि मन पनि कहिलेकाहीँ त्यो प्रकृतिमा जान पाउँदाखेरि यु फिल ब्याक होम, यु फिल सेन्स अफ होम. Literally your body feels that sense of relaxation when they feel the balanced energy. So that's why I think when we grow older, a lot of the people will seem to enjoy more nature, होइन, त्यो प्राकृतिक चिजहरू, त्यो खुला सफा आकाश देख्दाखेरि त मन पनि कति खुलेर आए जस्तो नि. So I'm going through that actually a lot. Nowadays, anyone who loves to be in the mountain, they are my friends. I've been to her place. Oh my God. So I feel like, you know, I want to be with people who understands nature, and nature of yourself, nature of your physical body, who respects and celebrates. So I feel comfortable with those kind of things. Look at that. That's my river. हामीले थोरै क्लिप देखाएको थियौँ यसको होइन. यो माथि नै हो है हजुर? मेरो कुटी भएको ठाउँमा त्यो कलकल आवाज, पानीको कलकल आवाज कति मिठो. ब्युटिफुल. म सिन्स वी आर टकिङ अबाउट दिस, कस्तो डिभाइडेड छ कि अहिले होइन. अहिले हाम्रो समाज मात्र नभनौँ न, इभन द वर्ल्ड नै होइन, इट्स सो डिभाइडेड जस्तो फिल हुन्छ कि मलाई कहिलेकाहीँ होइन. पोजिटिभिटीको कमी भयो कि भन्ने पनि अलिकति फिलिङ चाहिँ छ कि मलाई, जहाँ चाहिँ इन्स्टेन्ट रियाक्सन, जहाँ चाहिँ कसैले केही भनिहाल्यो होइन, यु हेभ टु इन्स्टेन्टली रिप्लाई. ट्विटरमा झगडा गर्नु परिहाल्यो, रिप्लाई दिनु परिहाल्यो, गाली गर्नु परिहाल्यो होइन. यु डोन्ट वान्ट टु नो द साइड अफ द स्टोरी, त्यो व्यक्तिको अथवा त्यो किन गर्यो भनेर कि इन्स्टेन्ट रियाक्सन दिइहाल्ने. Patience is gone. They somehow
कता कता के भन्न मान्छेले खोजिरहेको हुन्छ त्यसको सायद मनसाय गलत नहोला तै पनि त्यो केही कुरा आफ्नो विषयमा केही मिलेन भन्न साथै झक्क रिस उठेर यसले मलाई भन्छ सो द्याट रियली सोज योर स्टेट अफ माइन्ड इनसाइड आफूभित्र आफूसँग कतिको कम्फर्टेबल छौ भन्ने कुराले त्यो प्रश्न पार्छ जब भित्र टर्बुलेन्स हुन्छ त्यो टर्बुलेन्स नै प्रोजेक्सनमा यु विल प्रोजेक्ट out what you are inside ni so your state of self within you आफूसँग आफू कतिको you are in peace भन्ने हो harmony मा कति छौ भन्ने हो त्यसले नै आफ्नो व्यवहारहरू बोलीहरू प्रश्न पार्छ so I think I think that's what makes the difference. I mean, not to be I'm at a state of life where I have kind of come to a point of like who to blame really. Have you ever thought about astrology deeply? Not deeply, but I believe in space. I believe in the idea that there are more things beyond us out there in the universe. When you look into astrological reading, a lot of these troubles and problems or whatever you are facing in life, it seems like it's neither your fault, neither anybody else's fault. प्रारब्ध भन्ने चिज नि अब हिजो खान नराम्रो चिज स्वास्थ्यलाई हानि पुर्याउने चिज आफूले खाएपछि त आज त स्वास्थ्य त बिग्रिन्छ द्याट्स अ अभियस थिङ अब कसलाई दोष दिने अब कोही मेरै जीवनको घटनाक्रमलाई मैले सम्झिनु पर्दा लाइक 3-4 वर्ष अगाडिको कुरा गरौँ देयर वाज सडन इन्सिडेन्ट विच रियली प्रोभोक्ड मी इट अलमोस्ट ब्रट आउट आई मिन इनफ्याक्ट इट डिड brought out the ugliest thing in me. And thank God to my teacher, thanks to my teacher. I saw that and I was so embarrassed and I was so ashamed of it. So I kind of felt like, why is this happening? Why is this happening? And then I somehow came to a point like, मलाई दशा लाएर सो मेरो कर्मको फलले मलाई दशा लाएर एउटा सर्टन पिरियड अफ टाइम इन योर लाइफ सर्टन इन cycle of life there's a time in your life that comes and that really squeezes you at that time whatever is in you that comes out right so orangeलाई निचार्यो भने त orange juice आउँछ नि त्यो मान्छे भित्र जे छ त्यो परिस्थिति घटनाक्रमले अप्ठ्यारो परिस्थिति एकदमै चुनौतीपूर्ण चिज जति भयो भने त्यो निचारी यसरी हो कि सासै फेर्न नसक्ला जस्तो अवस्थामा घटनाक्रमहरू दिन दशा बिग्रिया बेलामा मान्छेलाई त्यस्तो अवस्थाहरूको दुःखको सामना गर्नुपर्ने चुनौतीहरूको सामना गर्नुपर्ने त्यो जुन कि चुनौती पनि एउटा आक्षेपको रूपमा या आलोचनाको रूपमा या आफूले चाहेको काम नभइदिएको अवस्था या यस्ता कुराहरूको गर्दाखेरि सो आफूलाई लाग्छ त्यो मान्छेले मलाई असाध्यै दुःख दियो भन्ने हुन्छ नि पख्न त्यसलाई But at the end, मैले के रियलाइज गरेँ यो त मेरो दशा बिग्रेर पो बिचरा he's actually victim of my दशा so why should I blame him? That's so nice. That's my realization really. And I feel like, okay, now what I have to do is I have to be very aware of what I'm going through and see how I am in control of making whatever experiences I'm going through to make it the best out of it. अमिलै निस्किरहेछ भने त्यसमा अलिअलि चिनी घोलेर स्विट एन्ड सावर बनाइदिउँ कि हो तितौरा नै बनाइदिउँ कि त्यो हजुरको सेन्स अफ पोजिटिभ एटिट्युड नै हो No, this is my realization throughout the life, the different experiences that I have been through. Not that my life is no different to anybody else, you know, and my desires are no different to anybody else either. I desire to be happy in life. I desire to be comfortable in life. I desire not to suffer in life. That's very what you desire, right? We share very common desire. But then, thanks to my guru, whatever I've learned, कहिलेकाहीँ हामी पहिला सानो उमेरमा त यहाँ सुन्छौँ यहाँबाट फ्यालिदिन्छौँ अहिले यो उमेर भन्ने चिज नि पाकोपन that's the most beautiful thing about being matured. You're able to really understand from the other part as well.
पहिला धेरै जस्तो यो इमेच्योरिटी भने यस्तो रहेछ कि आफ्नो यहाँबाट जे देख्छ त्यति मात्र सत्य भन्ने खालको नि मेच्योरिटी भनेको चाहिँ यस्तो सुन्दर चिज र त्यहाँ गएर पनि त्यहाँ बसेर पनि यता हेर्ने कोसिस चाहिँ त्यो साहस जाग्दो रहेछ त्यो साहस र त्यो एफर्ट हामीमा त्यो आउँदो रहेछ एन्ड देन यु फाइनली यु सी द ब्यालेन्स ओके हि इज नट रङ or he or she is not wrong. That's his or her reality, even though this is my reality. So I'm just being annoyed or agitated by something that is not true. My truth is not necessary to be the truth for the other person. So I come to a point of like, relax, don't be so stupid. You're burning yourself. Yeah. You're just depleting your own energy. Exactly. I'll ask a slightly personal question. यही भन्दाखेरि हैन slightly personal. आलोचना पाएको बेलामा हैन किनभने म आफै पनि यसको भोगी हो मेरो साथीहरू पनि कतिजना यसको भोगी हुनुहुन्छ हैन आलोचना पाएको बेलामा बेस्ट एडभाइस के दिन चाहनुहुन्छ होला आलोचना पाइराको व्यक्तिलाई पहिला I mean people always give what they have. Whatever you are given, it's not necessary for you to take it. If you take it, then you took it. It's your fault, I think. हैन कसैले मलाई मेरो कपाल छैन भनेर मन नपराउला. That's the freedom of choice that the other person has. But मलाई मन परेर त मैले काट्या हो नि. Then just celebrate what you are capable of doing in your life. अब आलोचनाले आफूलाई आफ्नो पहिचान आफ्नो अस्तित्वलाई निर्धारण गर्ने क्षमता या त्यो अधिकार तिमीले अरूलाई सुम्पिन साथै it's your fault because you allowed this person to make you feel that way. True. So I think that's the thing. I mean, what I care about is I really want to make sure that I'm not making a fool out of myself. That's all. म stupid बनिन कि भन्ने मात्र कुरामा म ध्यान दिइरहेको हुन्छु अरू स्टुपिड भयो भने के गर्ने मैले त आई क्यान नट चेन्ज दिस पर्सन उसको टेस्ट राम्रो छैन उसलाई अमिलो मनपर्छ भन्दैमा मैले उसलाई अमिलो मन परेको थाक तिमी त गलत मान्छे भन्न मिलेन नि द्याट्स हिज चोइस एन्ड ऊ जुन ठाउँमा उसको चोइसले बसिरहेछ लेट हिम इन्जोय द्याट आई वान्ट टु इन्जोय वेयर आई वान्ट टु बी होइन र हजुर त्यो यसमा कतिजना साथीहरूलाई चाहिँ एकदम अग्री गर्नुहुन्छ कि यसमा होइन म किन यो कुरामा अझ टच बेस गर्न चाहन्छु भने हजुरको गीत याद आउँछ कि मलाई जहिले पनि होइन फुलको आँखामा फुलै संसार त्यो हामीले कहिले पनि बिर्सिन्नौँ कि कुनै पनि नेपालीले यो कुरा बिर्सिन्न कि होइन जसले एकचोटि सुन्छ नि त्यो पर्सनली भने मैले दिस इज मी पर्सनली सेङ दिस होइन प्रणव जोशीले त्यो जमानामा मलाई सुनाउनु अलि प्रणव जोशी हजुरलाई थाहा छ होइन पहिला हामीले फर्स्ट टाइम सुन्दाखेरि आइबिलिभ म टेलिभिजनमा थिएँ होइन त्यो जीवनभर रहन्छ कि हजुर थ्याङ्क यू फर द्याट आई जस्ट वान्ट टु से थ्याङ्क यू सो मच फर द्याट वी शुड थ्याङ्क बुद्ध and then beautifully being written in a language that is understandable by every age is thanks to Durgalal Shrestha Dai. त्यो कोही व्यक्तिले केही गाली गलोच अथवा कोही व्यक्तिले चाहिँ आफ्नो चित्त दुखाए कोही व्यक्तिले चाहिँ कतै अहिले स्पेसली डिजिटल एजमा के होइन गरिरहेछ भने ठिकै छ उसको हेर्ने दृष्टिकोण अहिले यस्तो रहेछ भविष्यमा उसको हेर्ने दृष्टिकोणमा फरक आउँछ होला भन्ने चाहिँ आशा मैले गर्छु कि मलाई त्यो लाइन्सबाट चाहिँ मैले जहिले पनि प्रेरणा पाउँछु कि हजुर इट रिमाइन्ड्स मी अफ एन एड गोविन्द हिरो छ नि बलिउडको गोविन्दको एउटा एड मलाई याद आउँछ कि ऊ बसमा गइरहेको छ एक्चुली द्याट वाज द एड अफ त्यो गन्जी क्या इन्डियन गन्जी एउटा रहेछ ओके रूपाको गन्जी हो कि के हो थाहा छैन गन्जी लाग्यो त्यसको एड रहेछ बसमा गइरहेको मान्छे झुन्डिरहेको न बस अचानक रोक्छन् के गरेर रोक्न साथै त्यो अगाडिको मान्छेलाई पछाडिबाट त्यो गोविन्दले सट्ट यसरी धकेलिन्छ कि अनि त्यो मान्छे रिसाएर पछाडि भाइ साहब क्यों धक्का देते हो भन्दै थियो कि अनि गोविन्दजी ने अच्छा मैंने धक्का दिया हाँ आपने धक्का दिया हाँ माना मैंने तुझको धक्का दिया और तुझको पसंद नहीं तो लिया क्यों रे तुझको पसंद नहीं तो लिया क्यों मन परेन किन लिएको यु एड हो त एक्ज्याक्टली दिस इज रूपा गरेछ कति अगाडिको एड हो यो this really helped me के
this ad has helped me a lot in my life. And the other thing that has really helped me in my life regarding criticism is कुछ तो लोग कहेंगे लोगों का काम है कहना त्यसको अन्तरा सुन्नुभयो भने तू कौन है तेरा नाम है क्या सीता भी यहाँ बदनाम हुई सीता जस्तो देवी सीता माता त बदनाम भइयो म को र नो सो यो दुईटा रुपाको एड चाहिँ मैले एकदम मजाले मैले राखेँ है यो कुरा होइन अरू धेरैजना साथीहरूलाई पठाइदिन्छु अमर चाहिँ हजुर पनि राख्नुहुन्छ कि यो एड होइन लाइफ इज फुल अफ एक्सपिरियन्सेस है हजुर अफ कोर्स एक्सपिरियन्स बिना त मान्छे मरिसकेको हो नि त इफ यू कान्ट फिल देन यु आर डेड Yeah, or either you are in this के भन्छ कोमा डिनायल कोमा डिनायलमा पनि फिल गर्छ चाहे तर नचाहेको चिज मात्र फिल गर्छ you've traveled the world नि you've seen almost everything there is to see जस्तो लाग्छ कहिलेकाहीँ कि अझ म बचपना जस्तै छ कति बाँकी छ जस्तो हुन्छ what's your thought process where to start होइन मलाई चाहिँ कस्तो लाग्छ भने अब तपाईँहरूको कुरा सुने होइन इट्स इच इन्डिभिजुअल हेज समथिङ टु लर्न होइन मैले मेरो हाम्रो तपाईँ संसारमा कति 8 बिलियन पिपल भने होइन सो इफ यु लुक एट देन द इट इन्डिभिजुअल इज डिफ्रेन्ट त्यसको आर्किटेक्ट डिजाइन कसले गरे होला बुझ्नु तपाईँ 8 बिलियन मान्छेले इच पर्सन थिङ्क इज द मोस्ट इम्पोर्टेन्ट सम पोइन्ट होइन इज द वान त्यो हिसाबले तपाईँ जुन एक्सपिरियन्स गर्नुभएको छ मैले जुन एक्सपिरियन्स गरिरहेको छु मेरो लाइफमा होइन इट्स इन दिस पोइन्ट आई पर्सनली थिङ्क आई एम इन अ प्लेस अफ सच अ ब्युटिफुल पार्ट अफ माई लाइफ जुन भनौँ न मैले अब बाँसुरी सिकिरहेको छु अझै पनि अब म्युजिक मेरो ब्यान्ड भनौँ न सेन्फो एडीसँग जुन एक्सपिरियन्स लिन्छु हाम्रो आनीजीसँग जुन एक्सपिरियन्स गरिरहेको छु तपाईँसँग जुन एक्सपिरियन्स गरिरहेको छु मलाई चाहिँ लाग्छ इट्स बिङ प्रेजेन्ट एन्ड नट टु एक्ट अराउन्ड इट एन्ड जस्ट टु बी प्रेजेन्ट द्याट्स चाहिँ मेरो एउटा साधना जस्तो लाग्छ हामी साधना भन्छौँ नि गुरुले सिकाउनु भएको थियो मेरो गुरुले त्यो तानपुरा ट्युनिङ गर्न सिकाउनु भएको थियो कि बच्चामा त्यहाँ किराँतीश्वर जाँदाखेरि अनि 3-4 महिना त तानपुरामा ट्युन गर्न दिनुभयो कि मलाई इट्स जस्ट इट हेज 4 स्ट्रिङ्स पहिला मैले बुझिनँ कि सो ही वाज टिचिङ मी हाउ टु लिसन रहेछ कि हाउ टु लिसन सो डिपली द्याट यु क्यान गो so deep in that sound हाम्रो जब हामी गुम्बामा जान्छौँ त्यहाँ प्रेयर भइरहेको हुन्छ तपाईँले सुन्नुभएको छ त्यो when they chant the process of it अस्ति त्यो उहाँहरूले बजाउने तरिका मन्त्र गर्ने तरिका उहाँको पोस्चर्सहरू it comes from thousands of years handed to the teacher guru shishya parampara होइन so it's not just somebody wants to be seen, want to be viral and make something and okay, how many hits going to be in the YouTube or whatever channel, how many, you know. त्यो होइन नि तरिका हाम्रो त कल्चर त धेरै डेप्थ छ नि सो nowadays that's what I value that's what I जब म मन्दिरमा छिर्छु जब म मोनास्ट्रीमा जान्छु जब म बाटोमा हिँड्दाखेरि एउटा दिदीले मकै पोलिरहेको हुन्छ those kind of things I value nowadays and all the noise all the traffic jams which are created these are all just the surface जस्तो लाग्छ मलाई so nowadays I'm paying attention more to my own heart I hope I'm making it clear. He just said everyone is so different but at the same time I feel like everyone is just as I said earlier
We're so same. I'm like, Of course, we're same, but the journey is different. Journey itself is also same from the time you are conceived in mother's womb, and then you go through the procedure of 9 months being in the mother's womb, and then going through the birth, then growing up, and everything is pretty much same. But then what really defines it is what you liked and what you didn't like. There's this two thing actually is really like yalle ghumako ghumaye. What I like and what I don't like. So the duality भन्नुभयो No, what I like is the duality, मान्छेले कसैले बुझ्द पनि बुझ्दैन No. What I like and what I don't like. मलाई केही कुरा मन पर्छ मलाई केही कुरा मन पर्दैन सक्यो. Exactly. Yeah. What I want, what I don't want. 50-50 जस्तो हुन्छ होला. Gray area. Huh? 50-50. No, there. मन पनि लाग्छ The definition of sukha र dukha त्यति मात्रले छ. सुख र दुःख मान्छेहरूको जीवन त सुख र दुःख हो नि हैन दुईटा shade of life. Whatever you are happily able to accept is sukha. What you're not able to accept is dukkha. That's deep. That's deep, and that's deep. That's really deep. You have to simplify that. That's the most simple thing. That's so deep. I think that's the most simple thing that we can talk about. अनि that's so deep. थाहा छ कति गहिरो कुरा भन्नुभयो कि हजुरले कस्तो सजिलो तर त्यही त कति सरल छ सहज छ जीवन खास त्यति कम्प्लिकेटेड हुनुपर्छ जस्तो लाग्दैन. एउटा दाजु हुनुहुन्थ्यो कि हैन मलाई उहाँको नाम पनि थाहा छैन हैन मेरो घरबाट निस्किँदाखेरि यत्रो सानो गल्लीबाट निस्किन्छु कि म सानो गल्ली के सानो गल्लीबाट अनि म इलेक्ट्रिक स्कुटर चलाउँछु म हैन सानो अनि त्यो गल्लीबाट निस्किँदाखेरि कहिले काहीँ 2-3 जना पास हुँदाखेरि चाहिँ त्यो ट्राफिक जाम जस्तो हुन्छ कि अनि केही वर्ष अगाडिको कुरा हो कोभिडबाट भर्खर निस्केका थियौँ हामी एकजना दाजु चाहिँ आफ्नो त्यो साइकलमा हामीलाई सबैलाई थाहा छ साइकलमा पछाडि टन्न फलफुल राखेर चाहिँ उहाँ फलफुल लिएर आउँदै हुनुहुन्थ्यो हैन अनि म चाहिँ यतापट्टिबाट मेरो स्कुटरमा जाँदै थिएँ हैन अनि उताबाट अर्को मोटरसाइकल आउँदै थियो हेर्नुहोस् है जाम जस्तो भयो हैन अनि मैले बाटो छोडेँ दाजु पनि जानुभयो दाजुले मलाई हेरेर मुसुक्क हाँस्नुभयो मैले दाजुलाई हेरेर धन्यवाद भने हैन उहाँले धन्यवाद भन्नुभयो हैन त्यो मोमेन्ट इज द मोस्ट स्पेसल मोमेन्ट फर मी. So beautiful. किनभने मैले त्यो धन्यवाद त्यो दिनपछि भन्न छोडिनँ कि कसैलाई पनि. That's so nice. हाँसो पाउँछु कि पाउँदिनसँग मलाई मतलब छैन कि तर मैले धन्यवाद भन्दै पनि त्यो अर्को व्यक्तिको मनमा चाहिँ बस्दो रहेछ भन्ने मैले त्यतिखेर रियलाइज गरेँ कि. That's so beautiful. So I keep going back to that moment and that smile of that person. I don't know who he is, you know, but त्यो लाइफको एक्सपिरियन्स भयो नि त पोजिटिभ एक्सपिरियन्स उहाँले धन्यवाद भन्देर पनि हुनसक्छ होइन सो त्यो मेरो लागि खुसी थियो. कति सहज छ नि है त्यति एउटा मुस्कान एक्सचेन्ज गरिदिँदाखेरि त्यसले कति मिठास भरेको छ. कति तपाईँले त्यो घटना घटेर कति महिना भइसक्यो वर्षौँ भयो होइन अहिलेसम्म त्यसको मिठास अहिले तपाईँले सम्झिँदा पनि तपाईँलाई मुस्कान ल्याउँछ ओठमा. त्यही त हो अब त्यही सेम चिज पुरानो घटना घटेको नमिठो घटना घटेको सम्झेर रिस गरेर अहिलेसम्म त्यसको जीवन दुर्गन्धित बनाउँछ क्या. So that's where the wisdom is so important, is to make the best out of the worst is the wisdom. No? जीवनमा घटनाक्रम त सबै घटिराख्ने चिज हो नि. दिन उज्यालो छ त मन परिन्छ सबैलाई हैन चिसो मौसममा त घाम लाग्दा त कति मिठो लाग्छ न्यानो लाग्छ तर त्यही घाम भुल्याएर फेरि बर्खामा चर्को हुँदाखेरि कस्तो गर्मी लाग्छ भाइ कस्तो चर्को घाम लाग्यो भनिन्छ भन्दाखेरि you know the essence of everything and according to the situation it makes a difference. That same warmth that you enjoy doesn't stay the same the next season. So when you understand that, then you'll be able to justify every experience. Otherwise, you'll be so making fool out of yourself, thinking that, oh, त्यो हिउँदोमा न्यानो घाम पो त्यो पो मजा थियो त घाम यो घाम त यो के काम घाम भन्ने जस्तो नि. So you're making fool out of yourself when you express such kind of expressions. So I think it's being wise is so important in life.
घटना घट्नै पर्छ पर्छ त्यसले जीवनलाई झन् सक्रिय तुल्याउँछ त्यो रफ्तारमा मान्छे मुभमेन्टमा गइराखेन भने त मरिसक्यो हुन्छ नि त्यो घटनाहरूले चाहिँ सिकाउँदो रहेछ जस्तो लाग्यो हजुरलाई पनि त्यही भन्दाखेरि होइन त्यो एउटा घटना थियो त्यो घटना पश्चात चाहिँ मैले चाहिँ सबै थोक ठिकै छ भन्न थालेको थिएँ कि होइन छु पनि होइन थिएँ होइन छु ठिकै छ त अब के बिग्रियो बर्बाद भयो त्यहाँ होइन अब के कुरा राखेको थियो त्यो खस्यो फुट्यो होइन अब ठिकै छ त्यो अस्ति भर्खर मेरो गाडी कसैले ठोकिदियो ब्रान्ड न्यू गाडी कसैले आएर पछाडिबाट आएर ठोकाइदियो अनेस्ट ठोकाइदियो होइन म होइन एभ्रिबडी नोज दिस होइन अफिसमा ब्रान्ड न्यू कार 10-15 दिन भएको छ पछाडिबाट आएर एउटा मोटरसाइकल ल्याएर झ्याममा हानिदियो होइन अनि मलाई फोन गरेर मलाई चाहिँ यस्तो भएछ भने तपाईँ ठिक छ होइन मेरो मान्छे ठिक छ त्यो मान्छे ठिक छ ठिकै भयो छोडिदिनु होइन त्यतिमै टर्यो त्यो बाहेक के भन्ने त अनि भन्नु त What's the point? I could have got really angry, really mad, really pissed off, really went after that person, completely destroyed. होइन तर त्यो गरेर मैले पाउँछु कि भन्ने लाग्यो कि मलाई मेबी इन माई 20s मा त्यस्तो थिएन That's the beauty of maturity. See, मैले के भन्ने गरेको छु भने रिस उठेर कसैप्रति त्यो हानि नोक्सानी पुर्याउने सोच जाग्दाखेरि पाप लाग्छ भन्छु कि म पाप लाग्दाखेरि टाउको फुट्ने होइन हात खुट्टा भाँच्ने होइन पाप लाग्नु भनेको मन अशान्त हुनु द मोमेन्ट योर पिस इज डिस्टर्ब्ड पाप लाग्यो हो अन्त पाप लगाउने कि नलगाउने आफूमै छ नि त्यो फ्रिडम त सो के फाइदा रिस गरेर के फाइदा रिस गरेर पाउँछु के हो झनक्कै कहिलेकाहीँ त्यो हेबिचुअल प्याटर्न बिल्डअप भइसकेको छ बानी बिग्रिसकेको हुन्छ त्यसैले कसैलाई त सबक सिकाइहालौँ त्यसलाई त पख भन्ने जस्तो नि म के हो यसलाई के थाहा भन्ने खालको त्यो मानसिकता एकदमै हामी दुर्व्यसनमा लगाए जस्तो हो कि त्यहाँबाट छुटकारा पाउनु इमिडिएटली सक्दैन सानोदेखि नै लागेको बानी तर मान्छे जब पाकोपन मान्छेले ठाउँ लिन्छ नि जीवनमा ती कुराहरूलाई ती वास्तविकताहरूलाई चाहिँ साक्षात्कार गराउँछ अनि अलिकति कोसिस गर्छ यो दुर्व्यसनबाट म उन्मुक्ति मैले पाउनुपर्छ सो द्याट आई क्यान इन्जोय माई लाइफ क्यान बी मोर पिसफुल माई लाइफ क्यान बी मोर फुलफिलिङ भन्ने जस्तो नि राइट के हो रङ के हो भन्ने कुरालाई त्यो मेच्योरिटीले बुझाउँछ भन्ने कारण त्यही हो जस्तो लाग्छ अनि त्यही आई थिङ्क देयर इज नथिङ एट द एन्ड अफ द डे अन्त भला त सब भला मेरो त्यो 2-4 वर्ष अगाडिको घटना भने नि नमिठो घटनाले that's the most beautiful blessing that has helped me to have this kuti up in the mountain के अहिले म त्यो कुटीको गुणगान गाएर त्यहाँ बस्दाखेरिको आनन्दको त्यो स्वाङ फुर्ती देखाएर म रमाइरहेको छु सो अन्त भला त सब भला त्यतिखेर त्यो घटना नमिठो घटना नघट्या भए I really wouldn't have probably thought of, building such a beautiful retreat cabin up in the mountain where I really get to experience the most beautiful moment in my life. And I'll ask you a very personal question, eh? You could have lived anywhere in the world. I know. At one point, right? Of course. Anywhere in the world. You could have chosen a country or a destination and you could have lived anywhere in this planet. Anyway, You still can? I can. I have offers. But त्यो सानो बेलामा जहाँ जन्मेँ जहाँ हुर्केँ जुन परिवेशमा हुर्केँ जुन अनुभवबाट गुज्रेँ जुन खालको त्यो खानाहरू खाएँ त्यो स्वाद त्यो I don't have the right word actually. I don't feel it anywhere. 5-star होटलमा सुतेको छु 6-star होटलमा सुतेको छु 7-star होटलमा सुतेको छु होइन तर त्यही आफ्नै गनाउने ओछ्यान होइन त्यो अब म त्यही मजा लाग्छ त्यही निन्द्रा मिठो लाग्छ त्यही पहाडमा म त्यति पर्फेक्ट बेड नभए पनि सुत्दाखेरि मिठो निद्रा लाग्छ सास फेर्दा पनि म जिउँदो जस्तो महसुस गराउने त्यो वातावरण यहाँ नेपालमा जस्तो अरू छैन है भने जस्तो आफूले आफूलाई कस्तो स्पष्ट झन् स्पष्ट हुन्छ झन् कन्फिडेन्ट पाइन्छ So yeah, I think it's not the external thing that really defines your luxury in life. It's the heart that feels so comfortable and so relaxed and so simple and can smile.
that defines the luxury. And then the luxury that I enjoy these days is being up in the nature, in the purest form, where there's no conflict inflicted there. And म आफूसँग भित्रको कन्फ्लिक्ट आफूसँग पनि म धेरै केलाउँछु र डायलगहरू गर्छु. I struggle within myself whenever I come across any of the conflict that I feel. Look at that, that's it. Those are my friends. नाम के छ यिनीहरूको? Ugin, the cat is called Ugin. Ugin? And the dog is called Tiger. Tiger? अलिकति ठुलो भयो होला यिनीहरू. अहिले त ठुलो भयो. आफूले आफूसँग कुरा गर्नुपर्ने रहेछ. Yes. And when you are up in the mountain alone by yourself, you really get to know yourself. यहाँ सहरमा मौका पाउँदैन किनभने so many distractions. So many distractions. Even in the family with your friends, or even if I'm with this person, I have to communicate with this person. So there's always something I'm focusing externally. When I'm all by myself, I get to be with myself, with my emotions, how I feel, how I think. Especially I'm going through menopause, and it's a very interesting experience in life, but it's a hell. Okay. Menopause. Yeah. I really see what I'm feeling, so it's horrible at times. But I know why this is happening. So I'm aware of what I'm going through. So certain discomfort is there that really I just laugh about it or cry about it. But at the end, nobody to be blamed. You know? So यसको के भइरहेछ भने then at the same time I feel so sorry for all these other fellow sisters who must be going through this experience, and it's unavoidable. All around the world. Yeah, unavoidable. Imagine someone like me who's so free financially, emotionally, socially, however you think of, I'm so free. Yet I still have to go through the discomfort that it is creating biologically. And thank God, I mean, I have had such a great teacher who has taught me how to meditate and to be aware of the incidents that or the experiences that I'm going through, and be, you know what you call it? Samyam, what is the sabda? Samyamit? Hununi? Oh, समभावले हेर्नु, साक्षी भावले हेरेर यो त यस्तै त हो नि भने जस्तो नि. त्यो हेर्दाखेरि then I don't get agitated or scared or worried. Yeah. But I also know at the same time that I need to take care of myself and what is important to do that. So, but then at the same time, the most important thing is, oh, poor girls, they must be going through a hard time. उसको श्रीमानले उसलाई बुझिराखेका छैन होला, उसको छोराछोरीले उसलाई बुझिराखेका छैन होला, मैले यो विषयमा बोल्नै पर्छ होला, बोल्नुपर्छ. दाजुभाइ सबैलाई मैले विशेष रूपले दाजुभाइहरूलाई म भन्छु भन्ने खालको त्यो सोच आउँछ कि धेरै जस्तो. अनि कोही आफ्नो आफू, फर इक्जाम्पल लाइक इफ ही इज लाइक at an age, certain age, and his mother must be going through certain age, then I'm quite sure they must be going through menopause. And then I try to make an effort to explain to them. अब कसैलाई त त्यो अड पनि फिल हुन्छ होला कि आनीले suddenly why is she talking to me about menopause? You know? So, but then I always try to say, please be kind to them. Please be kind to them. They're very sensitive, emotionally fragile, vulnerable. Their emotion, their hormones are fluctuating like hell. They're going through really hard time. So all she needs at that time is your understanding. Be kind to her. यो आमा आजकल त बक्सी जस्तो कराएको कराई के गरिरहेछ यो त भन्ने खालको त्यो नगर है बाबु. छोराछोरीहरूलाई अलि तरुणीहरू जस्तै 25-26 वर्ष पुगेको आमा बुवाहरू प्राय probably in my age. So तिम्रो मम्मी यस्तो भइराखेको हुनसक्छ. प्लिज ट्राई टु बी काइन्ड. ल एकदम गाह्रो भइरहेको तिम्रो मम्मी. अब त्यसपछि घर हेर्नु पर्यो, छोराछोरी हेर्नु पर्यो, बुढालाई सेवा गर्नु पर्यो. बुझ्दैन कसैले मेनोपज भन्ने चिज हुन्छ भन्ने कुरो. कतिपय दिदीबहिनीलाई आफूलाई थाहा छैन यो के हुन्छ भन्ने, मलाई के भइरहेछ भन्ने. कतिपय हस्पिटल गइरहेको हुन्छ, यतिसम्म कि कतिपय हस्पिटलले त्यसलाई डायग्नोस पनि गर्न सकिन्न. Nowadays it's becoming a little bit of a subject of talk, you know. अलिअलि बोलिराखेको छ. धेरै
केही गाउँघरलाई थाहा छैन भने जस्तो लाग्छ मलाई अनि मलाई कति बिचारा जस्तो लाग्ने कि आई फिल सो मच त्यो हुन्छ नि बिचारा कस्तो दुःख पाइरह होला है भने जस्तो नि आई सो फिल फर देम सो मच आई फिल फर देम द्याट्स वाइ आई You're vocal about it. I know. I made the effort to bring the subject out in order to so हामीले as men we won't be able to understand it, but we can always be there to support. yes if you don't your life will be hell if you really care about your life be kind to your women especially those women who are going through menopause really wow Sanjay You're A lot of not learning today. lots of learning lots of learning this is that's why we're here awakening for enlightening हजुरहरू दुईजना पहिलोचोटि कहिले भेट्नु भयो अरे अघि नै मैले तल सोधिरहेको थिएँ नि होइन मलाई थाहा होला बच्चा बच्चा बेलामा म पनि एउटै टोलको हो बौद्धकै हो यो बौद्धकै बदमास गुन्डा हो गुड्डा त होइन बदमास चाहिँ होला बदमास चाहिँ होइन जिस्केको बौद्धकै म पनि बौद्धकै ऊ पनि बौद्धकै या लुक एट द्याट अलिक अगाडिको हो यो अलिकति अगाडिको होला दुई तिन वर्ष होला Yeah, 2022. We were recording. I was recording one of his compositions. He has come up with beautiful compositions. Yeah. मलाई चाहिँ कहिले भेटेको बच्चा होला भने Oh. मलाई फर्स्ट तपाईँको रियली गो I ब्याक don't remember. पहिला बौद्ध कस्तो थियो भने बौद्धमा मेरो घर चाहिँ ठ्याक्क बौद्ध मेन गेटको ठ्याक्कै लिटरली अपोजिट छ अलि अलि मेचुङ छ के अरे यता एक्ज्याक्टली मेचुङको सँगै सँगैको सँगैको त्यो मेचुङ पहिला मेरो घरको इट्स मुभ नाउ होइन आई लभ मेचुङ म यो भनिदिन्छु सबैलाई त्यो पसलभित्र टिप्टिन बोल्ने चाहिँ तपाईँको काका पर्छ कि दाइ पर्छ काका Oh my God, I remember. They used to have a kirana pasal. That's right. And one of his kaka spoke fluent Bhote Bhasha. And he used to sell the घिउ चम्पा भोटेहरूले खाने चिज सबै उनीहरूले बेच्नुहुन्थ्यो हो नि किराना पसल मेरो बाजे चाहिँ साँखोबाट बौद्ध आएर दे इस्टाब्लिस अ बिजनेस देयर एन्ड वी युज टु हेभ द टलेस्ट बिल्डिङ इन द बौद्ध फर्स्ट 5 तला घर एन्ड वी युज टु हेभ अल्सो लाइक मर्सिडिज बेन्च दिस बस हो भने बौद्ध त्यो बेलामा त आई रिमेम्बर अब नो इट वाज अल काइन्ड अफ नो म्यान्स ल्यान्ड पिपल युज टु गेट स्केयर टु कम देयर इट वाज हो नि है हाम्रो पुरानो 70s-तिरको 60s 70s को बौद्धको तस्बिर खोज न त्यो भेटिहाल्छ होइन त्यहाँ हेर्दाखेरि चाहिँ छेउछेउमा सबै ब्यारन ल्यान्ड त नभन्नु फार्मिङ गरिएको ल्यान्डहरू नै थियो किनभने बागमती तल छँदै थियो हाम्रो घरमा टोइलेट हुने चलनै थिएन त्यतिखेर बारीमा जान्थ्यो मकै बारीमा अनि भटमास पनि रोप्या हुन्थ्यो मल छोडेर आउँथ्यो भटमास र मकै टिपेर आउँथ्यो एनीवे मेरो माई मेमोरी अफ हर इज बौद्ध त अब हरेक दिन घुम्न त्यहाँ कोरा लाउन जान्थ्यो होइन परिक्रमा गर्थ्यौँ अनि आई रिमेम्बर सी इज क्यारिङ हर ब्रदर एन्ड समटाइम मैले सी वाज भेरी स्ट्राइकिङ लुकिङ कि बच्चा बेला पनि मलाई उहाँको लागि त यही हो नि 70s को कुन चाहिँ घर थियो मलाई चाहिँ याद छ यतै कतै होला यो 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 चाहिँ त्योभन्दा पुरानो हो यो 70s भन्दा नि पुरानो है यो त धेरै पुरानो रहेछ त्यतातिर घर होला त्यतातिर होइन त सरी अनि हजुरले भन्दै हुनुहुन्थ्यो उहाँको मैले बच्चा बेलामा भनौँ न यस्तो 8-9 वर्ष हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ मैले बौद्धभित्रै नै देखिरहेको हो उहाँलाई देख्थेँ अनि उहाँको भाइहरू चाहिँ मेरो साथी जस्तै थियो हिसाबले तस्बिर एकचोटि फेरि अघिनको भर्खरको तस्बिर एकचोटि खोला चाहिँ म यिनलाई एकचोटि सोध्न चाहन्छु यो मैले पनि गलत गरिरहेको जस्तो लाग्छ कि मलाई कहिलेकाहीँ होइन हामी बौद्धमा जब कोरा लाउने भन्छ नि होइन 3 चोटि गर्ने कि जुन भए पनि एउटा 3 चोटि हो नि हजुर लेफ्टबाट 3 चोटि होइन त क्लकवाइज 3 चोटि होइन त 3 चोटि चाहिँ what would be like a good game त्यस्तो छैन don't think too much okay I think this is like if you're thinking like that you're imprisoned by that kind of a thought well the more the merrier भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ किनभने परिक्रमा यस्तो तीर्थस्थलमा चैत्यहरूको परिक्रमा गर्दाखेरि चाहिँ त्यो गरुन्जेलसम्म मनमा नकारात्मकता आउँदैन मन अलिकति सकारात्मक विषयमा सोचिन्छ देवता थानमा छु भन्ने हुन्छ अलिकति विनम्रता हुन्छ द ह्युमिलिटी द्याट इट विल रियली मेक यु फिल द्याट
because you're in front of something that is greater भन्ने कुरा हो. That the moment, how much ever time you can really Doesn't matter. engage oneself, your heart into humility, then that's more the merrier. ठ्याक्क पुगेर होइन ठ्याक्क त्यो एन्ट्रेन्सदेखि नै पुगिसकेपछि त्यो मन कस्तो आनन्द फिल हुन्छ कि मलाई. मैले पर्सनली भने यो होइन, त्यो बाहिर अलिकति किओस छ होइन, धेरै थोक भइरहेको हुन्छ होइन. अनि त्यो ठ्याक्क पुग्ने बित्तिकै मलाई चाहिँ गएर चाहिँ अहिले पनि बत्ती बाल्नु मन लाग्छ कि होइन. त्यो चाहिँ एउटा कसैले होइन 3 चोटि घुम्नुपर्छ भन्छ, कसैले चाहिँ होइन यतिवटा बत्ती बाले चाहिँ राम्रो भनेर भन्छ होइन. तर पुगेकै ठुलो कुरा, पुग्यो भने नै पुग्ने बित्तिकै त्यो मन आनन्द भएको राम्रो. त्यही हो. Don't get carried away by what people tell you to do. I mean, of course, when you have some inquisitive mind, you just ask someone who knows about it. Maybe this person who tells you something, then check yourself what your conscience says. You know, that's what Buddha le भन्नु भएको सबभन्दा प्रमुख, I mean, मुख्य कुरा त. मैले तिमीहरूले यो गर त्यो गर यो यसो त्यसो भन्दैमा तिमीहरूले विश्वास नगरिहाल. सुनारले सुन ल्यायो भने सुन प्योर छ कि छैन भने एउटा ढुङ्गामा घोटेर हेर्छ नि. त्यस्तै गरेर मैले जे तिमीहरूलाई सिकाउन कोसिस गरिराखेको छु, जुन मार्ग पथ त्यसमा डोराउनलाई, सही मार्गमा डोराउनलाई जे बोलेको छु, त्यो कुरो ठिक लाग्छ कि लाग्दैन भन्ने कुरा आफूलाई समीक्षा गरेर हेर, त्यो एनालाइज गर. एन्ड वेन यु रियली फाइन्ड लाइक इट मेक्स सेन्स, तब मात्र फलो गर्नु. When you really come across this feeling that, this is true, then you develop the faith. It's not a faith that somebody should impose on you. And then he always made it very clear, Bhagavan Buddha le ke भन्नु, मैले तिमीलाई तार्ने होइन. You are the one who has to liberate yourself. But I can be the one to tell you how you can liberate yourself. डक्टरले बिरामीलाई जाँच्ने मात्र त हो. तिमीलाई यो रोग लागेको रहेछ, यो रोग लागेको रहेछ, तिमीले अब यो रोगबाट निको हुनु चाहन्छ भने तिमी यो औषधि खाऊ, अनि यो खाना बाह्र, अनि यसो हुन्छ, अनि यति दिनमा तिमी निको हुन्छ भन्ने त्यो डायग्नोज गर्ने त हो, प्रिस्क्राइब गर्ने औषधि. तर बिरामीले आफूले औषधि आफै खाइएन भने त रोग त निको हुँदैन, डक्टरले निको पार्न सक्ने त होइन. त्यस्तै गरेर भगवान् बुद्धलाई हामीले त्यसरी नै हेर्छौँ. उहाँले जे भन्नुभएको छ त्यो आफूले अनुभव गर्नुपर्छ, आफूले अभ्यास गर्नुपर्छ, त्यसमा परीक्षा गर्नुपर्छ सबै कुरा नि. सो द्याट्स वाइ आई फिल लाइक कता त्यो मनभित्र मलाई आई फलो यु भन्ने फिल हुन्छ नि, त्यो विथ कन्भिक्सन. द्याट्स वाइ आई फाइन्ड अबाउट बुद्ध. म पनि ब्लाइन्ड फेथमा लाग्ने मान्छे चाहिँ होइन. सी सम अफ द ननसेन्स अल्सो आई डोन्ट टेक इट वेन आई फिल लाइक समबडी इज टेलिङ मी certain disciplines that are not making any sense. Like, for instance, let's say गाडी चोर्यो अरे, आनीले नै गाडी चोर्न मिल्दैन नि भन्छ. जस्तै आनी भएर नि गीत गाउने, आनीले गीत गाउन पाउँदैन नि भन्छ. आई अलवेज आस्क वाइ. भजन त गाइरहेको छु त मैले, टुट्यो फुट्यो लुट्यो भन्ने त गाइरहेको छुइनँ. सकारात्मक कुरालाई मैले लिएर गाइराखेको छु, जसले एउटा मेरो उद्देश्य आशय भनेको चिज त म आफू पनि त्यसमा एकदमै त्यसलाई अनुसरण गर्ने कोसिसमा छु. र यसले मलाई धेरै आनन्द मिल्याएको छ र लाभ मिल्याएको छ. यही लाभ र यो आनन्द अरूले पनि अनुभव गरोस् भन्ने त्यो चिताएर त मैले गरे हो. अब त्यसमा केही ठिक छ त भन्ने हो. अनि गीत नगाउँदा ओके तिमी नगाऊ, ठिक छ, इट्स योर चोइस. आई लाइक टु सिङ, सो आई सिङ भन्ने मात्र. म जिद्दी छु अलिकति. होइन, त्यति पनि जिन्दगीमा भएन भने त हजुर अलिकति त केही न केही त चाहियो नि होइन. इट्स बिग लस. उहाँले गीत गाइदिएन भने त त्यो एउटा गीत फुलको आँखामा नभइदिया भए. जस्ट इमेजिन यु हेभ सिङ द्याट सङ. संसार फेरि पनि चलिरहेको थियो होइन, तै पनि त्यो हो. अनि होइन, यसमा चाहिँ सरी संसार चलिरहेको थियो, तर मैले संसार हेर्ने दृष्टिकोण अलिकति फरक हुन्थ्यो. मैले अनेस्ट भने, मैले पर्सनली भने होइन, किनभने हजुरको त्यो गीत मेरो मनमा, मेरो मस्तिष्कमा जहिले पनि बस्छ. थ्याङ्क्स टु बुद्ध. द्याट्स हिज टिचिङ. रियली हिज टिचिङ इज फ्रम धम्मपद. वी आर वाट वी थिङ्क भन्ने हो. तर अब मान्छेहरूलाई प्राय प्रवचन सुन्नु भन्दाखेरि सुन्न मन लाग्दैन, तर गीत सुन्नु भन्दाखेरि
सजिलो गीत सुन्नु मन लाग्छ सो मैले त्यति मात्र गरेँ मैले सहजीकरण मात्र गरिदिए हो उहाँको उपदेशलाई मैले एउटा दुर्गालाल दाइले एकदमै सरल भाषामा लेखिदिनु भयो हो सुन्दर तरिकाले त्यसलाई हाम्रो श्री न्यु बज्राचार्यज्यूले सुन्दर सृजना सङ्गीत भरेर मैले आफूले सक्दो मिठासका साथ त्यसलाई आत्मसात गरेर गाइदिए मात्र हो अनि हाम्रो साथमा बस्यो मेरो साथमा बस्यो कहिलेकाहीँ म लोभी हुन्छु कि म खासै आयो वर्ड सेङ मी होइन तर कहिलेकाहीँ चाहिँ फेरि होइन कस्तो हुन्छ भने कति कुरा मेरो लागि गर्दा जस्तो लाग्छ कि होइन अनि त्यो हुँदाखेरि चाहिँ द्याट सङ वाज फर मी थ्याङ्क यू अनि होइन एन्ड द्याट वान पर्सन त्यो एउटा व्यक्ति जसले सुनिरहेछ नि अहिले होइन हाम्रो यो कन्भर्सेसन आएर न कति आधा घन्टा 50 मिनट कति भयो त्यो एकजना व्यक्तिको लागि हो कि त्यो गीत That's beautiful. Yeah. That's beautiful. And that's what matters, you know, that one person who is probably listening to us कुन चाहिँ अस्ट्रेलियामा कुन चाहिँ त्यो 7-11 त्यो रातिको 11 बजे काम गरेर यो सुनिरह होला होइन अथवा कोही उतै अघि नै हजुरले भने जस्तै जुम्लामा होला डोल्पामाथि त्यो के अरे फोक्सन्डोको छेउमा बसेर सुनिरह हुन सक्ला होइन you never know, you know, and that song is for that one person. That's the beauty in our मलाई जसरी हुर्काए नि गुम्बामा गुरु शरणमा त्यसैले सधैँ भन्नुहुन्छ कुनै पनि सत्कर्म गर्दाखेरि लास्टमा don't forget to dedicate the benefit of all the merit that you accumulated from good deeds or whatever you do. यो मेरो कुरो कानीबाट कुनै पनि आनन्दको अनुभूतिहरू कसैले गर्छ भने त्यो त्यसबाट आर्जन हुने पुण्य त छँदैछ त्यो पुण्य लाभले पनि सबैको अझै कल्याण गरोस् भन्ने मैले त्यसरी डेडिकेट गर्छु so that's beautiful isn't it It is पुण्य कमाउनुपर्छ है मलाई चाहिँ बुझ्नु पनि होइन मलाई चाहिँ हाँस्यो मुसु हाँस्दै हुनुहुन्छ मैले के भन्छु भने पुण्य कमायो भने पैसा र यो जति पनि त्यो मटेरियलिस्टिक गेनको लागि मान्छे मरिमेटी हिँडिरहेछ नि दिज आर अल बाई प्रोडक्ट भन्छु दिस विल फलो यु नो म्याटर हाउ मच यु ट्राई टु अभोइड इट यसरी फलो गर्छ कि छाया हाम्रो शरीरलाई छायाले फलो गरे जस्तै सत्कर्म सेवा कार्यमा भनिराख्दाखेरि त्यो अरूलाई पैसा दिएर दान गर्ने भन्ने कुरा होइन सत्कर्म भनेको त सेवा भाव हो कसैले दुःख नदिउँ भन्ने चाहना हो सबैको कल्याण होस् मेरो पनि होस् र अरूको पनि होस् भन्ने चाहना त्यो द्याट्स अल इट्स सो सिम्पल आई थिङ्क यु नो वाट यु क्यान डु यु डु इट even just share one simple beautiful smile on your face when I do that people smile back so that's all धर्म कर्म भन्दाखेरि टिकटालो गरेर शिर मुण्डन गरेर पुरा जोगीको त्यो गिर वस्त्र धारण गरेर मात्र धर्म हुन्छ भन्ने कुरा त्यो त भ्रम मात्र हो नि एउटा उपाय चाहिँ हो होइन तर चित्त अब भनिन्छ धर्म न हिन्दू बौद्ध हो सिख इस्लाम न जैन धर्म चित्तको शुद्धता धर्म शान्ति सुख चैन जहाँ शान्ति छ जहाँ सुख छ जहाँ चैन छ त्यो हो धर्म जेले चिज दिन्छ त्यही हो अहिले संसारमा त्यो चाहिएको पनि छ अनि किनभने इट हन्ट्स के एउटा तस्बिर छ कि होइन नदेखाऊ है यो तस्बिर है एउटा तस्बिर छ होइन अनि जहाँ चाहिँ जहाँ चाहिँ भर्खर विवाह भएको व्यक्ति हुनुहुन्छ दुईजना होइन भर्खर विवाह भएको भर्खर दे जस्ट गट म्यारिड कपाल अफ डेज बिफोर होइन उनीहरू आफ्नो छुट्टीमा आउन हनीमुनमा आउन गएका छन् होइन र उनीहरूलाई त्यो मेरो मसँग शब्द पनि छैन जुन शब्दले चाहिँ त्यो मोमेन्ट त्यो तस्बिर डिस्क्राइब गर्न सक्छु कि मैले होइन जहाँ चाहिँ त्यो व्यक्तिको रिलिजनले गर्दा होइन टेररिस्टले आएर मार्छन् होइन र त्यो वाइफलाई केही गर्दैनन् होइन अनि वाइफलाई भन्छन् कि गएर भनिदिनु प्रधानमन्त्रीलाई होइन कि हामीले मार्यो भनेर होइन भनेपछि त्यस्तो देख्दाखेरि होइन र त्यही छेउमा वाइफको छेउमा भर्खर बिहा गरेको हस्बेन्ड त्यहाँ मरिरहेछन् होइन त्यहाँ छ स्थिति संसारको हुन्छ नि होइन हामी के को लागि लडिरहेछौँ त के कुराको लागि चाहिँ हामी लडिरहेछौँ त भनेर कि होइन त्यस्तो देख्दाखेरि त्यो मनमा मलाई फरक पर्दैन कि त्यो व्यक्ति कहाँको होला के होला कसो होला होइन दे आर अल ह्युमन एट द एन्ड अफ द डे मानव हो नि त होइन एउटा मानवले अर्को मानवलाई त्यस्तो दर्दनाक हिसाबले होइन
मार्दिएको त्यो ठिक बसेन कि मेरो मनमा कि त्यो कुरा चाहिँ हुन्छ नि तर अगेन सी हु टु ब्लेम भने जस्तो नि बिचरा त्यो जसले मार्यो नि उसलाई पनि त भ्रमित तुल्याइदियो कसैले हि इज अल्सो सिक रोगी हो तिनीहरू जसले घृणा फैलाइराखेको छ या मान्छेलाई एउटा धर्म सम्प्रदायको हिसाबले विभाजन ल्याउन खोज्छ somebody is sick and these people are actually sick and suffering. Those who has a lot of sick and suffering within them, what can they give? They only give that suffering to others. The evil, okay? And yeah. The amount of evil, the amount of darkness. And again, the most important thing from this incident, I think we should not think that they got killed simply because they were Hindu. A sick person killed another human being out of real disease. You know, like COVID-ले जब मान्छे मार्यो नि त्यो कीटाणु जुन भन्छ नि भाइरसले मार्दा चाहिँ अब कसलाई रिस गरिरहेको छ हामीले तर त्यस्तै गरेर कीटाणु जस्तै गरेर एउटा मान्छेको रूपमा उसलाई रोग लागेको छ उसलाई अज्ञानताले यसरी उसलाई जकडिया छ कि ऊ रोगी छ यति अत्यन्त अब ऊ बच्ने उसमा कुनै गुन्जाइस छैन त्यस्तो रोगी मान्छेले बौला मान्छेले आएर गोली हान्यो त्यो मुस्लिम मान्छेले हान्यो भन्दाखेरि मलाई जहाँसम्म छ न्याय हुँदैन we should not say that a Muslim killed a Hindu. That is going to create more chaos because it is not at all. Fundamentally, every religion is practicing bhaichara. हैन भाइचारा त हो नि मानव हो नि त हामी सबै मानवता त सबैमा छ नि जन्मिदाखेरि कोही पनि व्यक्ति त म यस्तो भन्छु भनेर त जन्मिदैन होला एक्ज्याक्टली त्यो माया ममताले आमाले कोखमा हुर्काएको नानी हो नि उसको त निहित गुण त करुणा हो तर उसलाई रोग लागेको छ रेडिकलाइज बनायो उसलाई रोगले ग्रसित छ when somebody is sick एउटा बौलाले आएर तपाईलाई नाना थरी गाली गरेर फोहोर तपाईमाथि फ्याल्यो भने तपाईँ रिसाउनुहुन्छ त you know that this person is sick so we need treatment समाजमा ट्रिटमेन्ट चाहिन्छ मूल्य मान्यताको सही शिक्षा दीक्षा सही मार्गदर्शन समाजमा चाहिन्छ अब यो अहिले जति घटना घट्यो अहिले यसले कति मान्छेमा विभाजन यो धर्ममा सम्प्रदायमा विभाजन ल्याउन कोसिस गरिराखेको छ यसमा फेरि अरूले खेल्न खोजिरहेछ त्यो भ्रमित मनहरूले फेरि रोगीहरू त्यसैमा रमाउँछ आई मिन जस्तै अब एडिक्टेड पिपल हु आर ड्रग एडिक्सनमा लागेको मान्छेहरू फेरि त्यस्तोसँग रमाउँछ नि तपाईँले जुन भन्नुभएको इट्स भेरी टचिङ फर मी वाट यु सेड लाइक जुन घटना भयो होइन त्यसमा एउटा हिन्दूलाई मुस्लिमले मारेको होइन एउटा जो मान्छे एउटा मेन्टली स्टेबल थिएन उसले मारेको होइन It's very important. I think especially when we are like public figure and then the news journalism media भइसकेपछि हामीले यस्ता कुराहरूबाट यसको behind the incidents त्यो मूल्याङ्कन गर्न सही तरिका जानेन भने it can spread more hatred. So we have to be very, very careful. It's really sad what happened. It's so sad. I mean, that loss that we can feel, you know, like that picture that you saw. मानवता कि अनि लास्टमा हुन्छ नि होइन एउटा मानव मैले तपाईँदेखि भनेको कुरा हो कि होइन कोही पनि मान्छे जन्मिँदाखेरि म खतम गर्छु होइन संसार बर्बाद बनाइदिन्छु भनेर चाहिँ जन्मिँदैन जस्तो लाग्छ मलाई कोही जन्मिन्छ त्यसरी कहाँ जन्मिन्छ र अब त्यो माया ममताबाट जन्मिन्छ होइन परिस्थिति अलिक गाह्रो अप्ठ्यारो आफ्नो ठाउँमा छ कोही चाहिँ अब राम्रो ओछ्यानमा जन्मेला कोही होइन बाटो अप्ठ्यारो ठाउँमा टोइलेटमा जन्मेला होइन त्यो आफ्नो ठाउँमा जाँदैछ तर माया आमाले कोखमा हुर्काइराख्दाखेरिको समय त माया ममताले नै हुर्काइराखेको हुन्छ नि प्राणसरी माया गरिराखेको अर्को कुरा मलाई जस्ट वान्ट टु एड सञ्जय यो अहिलेको हाम्रो सोसल जुन हाम्रो नेटवर्किङ छ अल ओभर द वर्ल्ड स्पेसली हाम्रो नेपालमा पनि भनौँ न
it's sometimes I feel like there should be more positive things out there. हामीले अब जति कुरा हेर्छौँ there's so much negativity out there कि जब जहिले पनि त्यो फोहोर पानीमा खेलिरह भने त आफू पनि फोहोरै हुन्छ नि होइन. सो अनि दिदीले पोइन्ट आउट गर्नुभएको कुराहरू अब जुन अब जहिले पनि तपाईँको त्यो स्क्रोल गरेर जहिले पनि गाली गरेको मात्रै अर्कोलाई त्यसमा एडिक्सन भयो भने त तपाईँको जीवनमा पनि त्यही हुन्छ नि तपाईँ होइन. मैले बाँसुरी बजाउन नबजाइकन जहिले पनि त्यो बाँसुरीलाई फाल्ने त्यसले अरूलाई पिट्ने काम गऱ्यो भने त्यही एनर्जी तपाईँमा आउँछ नि होइन र. सो मैले बिहान उठेर जुन हिसाबले बुझाउँछु मेरो आफ्नो साधनाको लागि ब्रिङ्स मी इन अ प्लेस द्याट आई कुड एउटा ध्यान एउटा प्योरिटी दिन्छ नि. जीवनको अर्थलाई अलिकति क्ल्यारिटी आउँछ नि होइन. मेरो जीवनको अर्थ के हो? बाइङ अ न्यू कार, इज द्याट माई जीवनको अर्थ? बाइङ अ न्यू हाउस के हो त्यो? एट द एन्ड त सबै छोडेर जानुपर्ने हो होइन. त्यस कारण I want to request people like you who is so influencing to so many young people out there to bring the awareness of bringing the positivity. अब छँदैछ, अब ग्ल्यामर हुन मन लाग्छ, त्यो के गर्न मन लाग्छ त्यो त छैछ. तर at the end this is the country where Buddha was born. This is a country where Shiva, Krishna, Ram, everybody is here. We need to bring that essence even more. Divide, I know. We need to unite. It doesn't mean you can have तपाईँको फरक विचारधारा छ राख्न मिल्छ. We can all come together as a Nepali. I know do whatever you want to do, but at the end, be kind. Be kind. No shadow of a doubt on that. Don't harm anybody. Just be kind. Last 2 years ago, I do this every year. This Bechi Ma Kali Uddar Karikram. Sarak Manavarku Uddar Seva ma लाग्छु म. I really enjoy doing that. And then I remember like the year before in Japa, the first day we rescued a little girl who's 4 years old. My God. And that was first time I was on street to start doing this seva. And I was told that this little girl was sold by her father for 200 rupees. When we all heard that, everybody was angry towards the father. My God, how can he do this? He must be imprisoned, he must be punished and so on. All kind of thoughts were there, shared. But at the same time, I felt like, what could it be? The reason, the reason behind. Why? What made him sell his daughter for 200 rupees? Usko के थियो कथा भनेर सोद्धाखेरि दुर्व्यसनमा लागेको थियो, एडिक्सनमा. एन्ड देन अगेन सबैले त्यो खत्तम ड्रग एडिक्ट. तर ऊ ड्रग्समा किन लागेछन्? के छ कथा व्यथा? ब्रोकन हाउस, ब्रोकन फ्यामिली. आखिरमा कमिङ टु वान पोइन्ट, ल्याक अफ लभ. And who gives the right to anybody to judge and हामी फेरि कस्तो अचम्म मलाई कहिलेकाहीँ हामी त्यसमा म भनिराख्दा मैले छुट पाउँछु भन्ने होइन. कति सजिलोसँग we enjoy trying to judge someone and to be the one to punish them. हामी उनीहरूलाई सजाय दिनमा यति रमाउँछौँ, ए पख्तेलाई, फटालाई, चोरलाई, डाकालाई भन्दै हामी तिनीहरूलाई पनिश गर्न जान्छौँ. What gives us the right to do that? हरेकको आफ्नो कथा हुन्छ, हरेकको आफ्नो व्यथा हुन्छ. हामीले बुझ्या हुँदैन. समस्या देख्छ हो, समस्या कसैले मन पराएको होइन, तर समस्याको समाधान चाहिँ के हो भन्दाखेरि त्यतातिर बुझ्नु पर्यो. के कारणले ऊ त्यसरी नराम्रो व्यवहारमा आइपुग्यो भन्ने कुरा नि. We don't try to make effort to understand that. अहिले कस्तो छ नानीलाई? You, Bichara, she's now not abused by anybody. She's happily eating well. Like she's in safe and sound place. So when she's on the street, there's always danger of being abused, exploited. And
उसको त्यो कपाल काट्दाखेरि जुम्रै थियो बिचरा डुङ गनाउँथ्यो एनिवे आर्य तारा स्कुल 25 वर्ष भएछ होइन नि हो नि सिल्भर जुब्ली अस्ति भर्खर मैले बच्चाहरूसँग गफ गरिरहेको थिएँ हामी सिल्भर जुब्ली मनाउने होइन भने आई डोन्ट नो वाट टु डु बट आई एम फिलिङ सो लेजी मेरो बच्चाहरू माई ह्याप्पी पिल्स हाउ क्यान पिपल सपोर्ट एन्ड हेल्प अनि हजुरलाई सोद्धाखेरि यो कुरा हजुर now my school is run by one of my kid. She's in charge of it. So what I do is like always, I'm the one who secures the expenses. Hazır. But then in the future, I really want her to be totally independently take care of everything. So I want her to learn how to raise funds and so on. But I still don't feel like I want them to have hard time raising funds or asking for help. Foundation, how is foundation doing, Azir? Very good, very good. I mean, as long as I get to sing, you know. The singing, the concerts abroad are the best, I mean, source of resources that I have. I feel blessed. Yeah. May 11th, Manose share garnu na ke hundaisa May 11th. Now we come to music finally. She knows. What? May 11th ke hundaisa? Ke hundaisa? Ke hundaisa? I saw that you're going Estonia. Oh, Okay. Yeah. Mother, I'm gone. I'm just so Lost. touched. Not lost. I'm found actually. Okay. तपाईँको मानव सेवा आश्रममा तपाईँले जुन गर्नुभएको छ I remember going with her one day भक्तपुरमा अनि एकजना दाई यसो ठोलाएर बसिरहनु भएको छ अनि आनीले देखाउनु भयो होइन and all this amazing compassionate के भन्छ तपाईँले के करुणा सेना होइन तपाईँले भन्नुभयो नाम करुणा सेना हुर्र गएर है उहाँलाई ज्यापस ल पुरा के अब कहाँबाट आएको कसरी आएको कन्भिन्स गर्नुभयो क्या लेट्स गो विथ अस विल टेक केयर अफ यु एन्ड इट वाज दिस आई रियली हेभ टु से शेयर दिस प्लिज मानव सेवा आश्रम देशव्यापी 24वटा शाखा छ है विभिन्न के भन्छ हाम्रो प्रदेशमा एन्ड द मोस्ट अमेजिङ थिङ अबाउट मानव सेवा आश्रम इज रन बाई रियली रियली ब्युटिफुल यङ अभियन्ताहरू young people, young. When I say young means really young, not in our age. So I'm so blessed and really I feel so lucky that I get to join hand with them. कहिले काहीँ आफू त सेवामा लाग्छु मलाई त्यो मनपर्ने चिज हो गरिराखेको चिज हो पहिल्यैदेखि गरिरहेको चिज हो त्यसमा खासै त्यस्तो एकदम एक्साइटमेन्ट लाग्दैन मलाई गरिराखेको चिज हो गर्न पायो सौभाग्य तर यी साना साना भाइ बहिनीहरू भर्खरको 20 र 30 भित्रको या अलिकति 30 नागे मात्र होला 40 पनि ननागेको भाइ बहिनीहरू आफ्नो घर व्यवहार छोडेर त्यहाँ सेवामा लागिरहेछ न फोहोर मान्छ न अल्छी मान्छ it's such a treat to see them doing the service work. So anyone, actually whoever really is listening to this podcast today, look for Manav Seva Ashram in your locality, wherever it is, please go and support them. Totally. Really. Manav Seva Ashram ma ती सबै आमा बुवा भाइ बहिनीहरू जो सडकमा बेसहारा भएको रोग लागेको आफ्नो आफन्तले हेर्न नसकेका अब भनौँ न लावारिसेहरूलाई ल्याएर आफ्नै आमा बुवासरी सेवा गरेर आफ्नै छोराछोरी जस्तै गरेर उनीहरूले गुमुत सोरेर यति मायाले उनीहरूले सेवा गरिराखेको छ त्यहाँ गएर अब विवाहको भोज जन्मदिनको भोज या व्रतबन्धको भोजहरू साँच्चीकै छ भने त ठुल्ठुलो अब तिनीहरू मनाउँदा मैले खास औचित्य केही देख्दिनँ है पैसा खेर हुन अब त्यो भनिराख्दा सरी मैले यो भनिराख्दा अरूलाई कसैलाई आलोचना गर्नु खोजेँ होइन तर पनि मलाई कहिले काहीँ लाग्छ कि ल ठिक छ अलिकति त्यहाँ मनाए पनि त्यहाँ गएर उहाँ आमा बुवाहरूलाई भोजन दान गरेर त्यहाँ अलिकति भए पनि सेवा गरेर त्यो बर्थडे मनायो भने साँच्चीकै आयु लामो पाउँछ स्वास्थ्य
सुस्वास्थ्यको दीर्घायुको आशीर्वाद त्यहीँबाट पाउँछ जस्तो लाग्छ मलाई. And I really mean this when I say this. And because every time I have worked with them and I really got chance to serve them, I feel so cleansed, so light. हो अब त्यो भनिराख्दाखेरि शरीर चाहिँ लाइट भने होइन अलिअलि मोटर अझ पनि छ. हजुर हामी तिनैजना होला त्यो बाटोमा हैन. So, but the heart feels so light and happy. So, I really would like to pledge every audience who's listening to this podcast, कुनै पनि चाडपर्व या आफ्नो जन्मदिन आमा बुवाको तिथि या बर्खी के पनि जे पनि छ, साँच्चीकै आमा बुवालाई पुण्य दान गर्ने हो भने त्यहाँ गएर अलिकति सेवामा होस्टेमा हैसिए हुनु त्यो भाइ बहिनीहरूले जति त्याग र तपस्या गरिराखेका छ साँच्चीकै प्रशंसनीय छ. साँच्चीकै एन्ड दे आर अल यङ यु नो. एट टाइम्स अहिलेको समय यस्तो छ कि हामी सबै के को गुनासो गरिरहेको छ, सबै युवाहरूले देश छोडेर गए भनिराखेका छ. तर यस्ता युवा जमात छन् जसले आफ्नै मान्छे यो देशमा सडकमा बस्न बाध्य भएका जिउँदै कुहिरहेकाहरूलाई ल्याएर सरसफाइ गरेर औषधि उपचार गरेर दिनरात नभने कहिलेकाहीँ त्यो मनोरोगीहरू कति गाह्रो छ. उनीहरूले थुकिदिन्छ, लात्ता हानिदिन्छ, पिटिदिन्छ, कस्तो डरलाग्दो अवस्थाको ट्रिटमेन्ट त्यही पनि उनीहरूले धैर्यताका साथ त्यो सेवा भाव छोडेका छैन. So I really want मानव सेवा आश्रम to do well. And that कहिलेकाहीँ हाम्रो देशको यो अलिकति विकृतिहरू यो अहिले जति पनि हामीले गुनासो पोखाइराख्ने नकारात्मकता विषयवस्तुले लिएर कहीँ कतै कहिले पनि तिनीहरूको मन नथाकोस् भन्ने चाहन्छु. उनीहरूलाई बरु हामीले सक्दो धेरै थोरै के सबैले सबै कुरा गर्नुपर्छ भन्ने छैन होइन. सानो सानोबाट पनि सपोर्ट गरिराख्यो भने it will give them courage. Really, I really want them never to get tired. कति meal रे every day उहाँले म भन्दै. अब अहिले त सबभन्दा राम्रो अब स्थानीय सरकारहरूले पनि उहाँहरूसँग हातेमालो गर्न सुरु गरिसकेका छ. But then see, more the merrier. अब हामी सबैले त्यो पुण्य कमाउने मौका छोप्नुपर्छ जस्तो लाग्छ. मनोज दाइले पनि कतै न कतैबाट आबद्ध हुनु भएको छ होइन. दिदो के कृपा मलाई चाहिँ कस्तो भने मैले उसलाई त जबरजस्ती गरिरहेको छु नि होइन. सञ्जय you should I'll take you there once. You'll be surprised. किनभने हामी अब it's अब अमेरिकामा देखियो. म अब अमेरिकामा धेरै वर्ष भयो. त्यहाँको होमलेसको प्रब्लम मैले पनि त्यहाँ पनि देखाएको छु होइन. तर यहाँको हेर्दाखेरि it's what Manav Seva Ashram is doing. It's something that I've never experienced before. Something really they should give their attention to that instead of cursing and using all those apasabda on the gali golos on social media. Go into Manav Seva Ashram ko Facebook cha, Instagram cha, उनीहरुको YouTube छ. त्यहाँ गएर हेर्नु त मन भित्र यति खुसी मिल्छ अनि राम्रो राम्रो शब्दहरु लेख्न जान्ने हुन्छ. प्रयास हो त्यो प्रयास हो हैन. त्यो प्रयास हो हैन. त्यसैले त म्युजिकमा पनि त्यहाँ मानव सेवा आश्रम msa.org.np हैन त. हजुर. सो अघिनको प्रश्न 11 मा के छ त? एस्टोनियामा के छ प्लान? Oh my god, Estonia. एउटा कन्सर्ट छ. कन्सर्ट खास चाहिँ हाम्रो ब्यान्डसँग सेन्ट फेरीसँग हङकङ प्लान छ हाम्रो. हङकङ कहिले हामी अब मनोज दाइले केसी दाइले भन्दै हुनुहुन्थ्यो मलाई हो. हङकङमा हाम्रो त्यहाँ नेपाल फेस्टिभल भनेको छ. सो इट्स गोइङ टु बी ग्रेट आई बिलिभ. अनि त्यसपछि म युरोप हाम्रै साथी इन्भिटेसन आएको छ. त्यहाँ सानो एउटा कन्सर्ट र वर्कसप पछि म त्यहाँबाट फेरि अमेरिका जान्छु. अनि त्यसपछि फेरि म मेमा चाहिँ अब यो अहिले यो मौका छोपिहालौँ है. छोप्नु न, म त्यही भन्नुला मैले. मेको 30 तारिक क्यानाडाको टोरन्टोमा कन्सर्ट हुँदैछ. मनोज मेरो अब सबै भाइहरू जसले म्युजिक इन्स्ट्रुमेन्टहरू चलाउनुहुन्छ उहाँले बाँसुरी तपाईँहरूले थाहा भइहाल्नुभयो. हाम्रो गिटारमा गोपाल रसैली हुनुहुन्छ, वान अफ द बेस्ट. एन्ड देन सारङ्गीमा हाम्रो प्रिन्स नेपाली
beautiful. Very young as well. Oh. Oh, very, very young and a very, very sweet boy. I mean, boy, He's a man. he's a man. For He's me. married. हाम्रो श्यामको छोरा Shyam Nepali ko chhara. And then, of course, the one and only Sanjay Shrestha. I would say Sanjay Gupta, but unfortunately not. Next time. So I have the best people in my team. Manose कहिले काहीँ नहुँदाखेरि उमेश पण्डितले बाँसुरी बजाउनुहुन्छ र सञ्जय श्रेष्ठ कहिले काहीँ नभ्याउँदाखेरि चाहिँ सुन्दर महर्जनले बजाउनुहुन्छ. So I have these beautiful brothers in my life who makes me feel like I'm a superstar. Amazing. No, you are a superstar. You are a superstar. You are a superstar, You're a होइन? superstar. यो मलाई अहिलेसम्म याद छ कि होइन यो एज अ म अब यो जोडिहाल्छु है. Oh, there you go. यो Yeah. देखाइहाल्नु सबैजनालाई. So it's happening at Toronto Pavilion, होइन? 30th of May मा. Yes. How long, how does the set work, हजुर? मलाई थोरै बुझाइदिनुहोस् न. Otherwise, how does the set work? Like कति लामो सेट हुन्छ? 1 घण्टाको सेट हुन्छ कि 1.5 घण्टाको सेट हुन्छ कि? 1.5 घण्टा टु अब अलिअलि तिनीहरूको औपचारिकताहरू बोल्ने हाम्रो नेपाली आयोजक भएपछि अलिअलि बोल्ने सोल्ने हुन्छ होला. प्राय नत्र भने विदेशी आयोजकहरूसँग चाहिँ त्यस्तो बोल्ने सोल्ने धेरै हुँदैन. So yeah, 1.5 hour to 2 hours for sure. And I'm quite confident that I can claim that people will really not regret coming for it. Yeah. Yeah. And I think especially at times of like chaos and confusion and frustration, I think what we offer as a music, as it is called, the sounds of pure joy, Yeah. I think people will really get to experience that. Amazing. No, Yeah. amazing. We will definitely promote it more. मनोज दाइको चाहिँ 11th May मा छ होइन त? हजुर 11th एस्टोनिया May. जाँदै हुनुहुन्छ होइन हजुर, 11th हजुर. May मा होइन? अनि June 14th I have concert in Singapore. In Singapore होइन? Yes. त्यसको चाहिँ हामीले त्यो ऊ exactly here. this is the one होइन? Yeah, Whispers देखाएको of थियौँ. Wisdom. And then the lady there, हजुर. she's a very famous singer from Taiwan. Ah. And then the venerable monk, he also loves music. He sings well. He plays well. So entire हजुरको टिमै जाँदैछ त्यसको मतलब? हजुर, हामी भाइहरू सबै जानुहुन्छ. And Esplanade Concert So Hall it's is one of beautiful. the beautiful and one of the best auditorium. And for the last almost 5-6 years, I've been performing there every year. Beautiful, really. is. And then the sad part is like, मेरो audience मा नेपालीहरू कोही पनि आउँदैन. सिङ्गापुरमा नेपाली छैन नि. छ नि छ किन र? नहुनु प्रशस्तै Just छन् kidding, just होइन अब टिकट महँगो भएर भन्ने हो कि खोइ थाहा छैन तर usually I mean touch wood it's sold out always. Yeah. I think, Nice. yeah. No, this is super beautiful. Nepalमा have you planned anything? I wish to. के It's गर्नु coming, भन्छ it's भन्नु? coming. End of October तर मलाई छ नि नेपालमा सबभन्दा गाह्रो लाग्ने भनेको सबैले पास माग्छ के टिकट किनेर आउनु खोज्दैन अनि फेरि अब आयोजना गर्नलाई स्पोन्सर्सहरू पनि ठुलो ठुलो रक्सी कम्पनी त्यस्तोहरू भयो भने पैसा प्रशस्त दिन्छ क्यारे अब मैले रक्सीको त्यो ल्याउँदा सुहाउँदैन क्यारे है अब ठुल्ठुलो कुनै कम्पनीहरू स्पोन्सर गर्ने छ भने आउनुहोस् है October, we're planning Bhaktapurma. Yeah, Bhaktapur I would love to have your help. Done. Exactly. We'll be more than Yeah. happy to help. Bhaktapur Dawar Square मा सोचेको? That's the plan. I want to make that a real lifetime experience. Probably like अब मैले यो किन सोचेको थिएँ भने बिस्तारै ट्राभल गर्न छोड्छु नेपालमा त प्राय त्यति कन्सर्ट पनि हुँदैन अब यो एउटा धेरै वर्षपछि गरिराखेको छु एउटा यस्तो राम्रो गरौँ कि मान्छे सबैको मन मस्तिष्कमा छाप छोडोस् भन्ने चाहना अब आधीभन्दा बेसी त विदेशबाटै आउँछ मलाई त्यो चाहिँ कन्फिडेन्स छ अडियन्सहरू तर आफ्नो मान्छेले पनि मेरो सङ्गीतको एउटा स्वाद चाहिँ साँच्चीकै लिनु जानिदियोस् न जस्तो लाग्छ मलाई नजिकको तीर्थ हेला भने जस्तै अरू विदेशमा त टन्नै पैसा तिरेर मलाई बोलाउँछन् है तर आफ्नै देशमा चाहिँ अलिकति म अहिले त्यो एनर्जी पुगिरहेको छुइनँ मलाई त्यो धाउनलाई नै यताउता गर्नलाई
We need your help. Yeah, no, I'm definitely that real. मैले त्यो भक्तपुर भन्ने बित्तिकै मैले सोचिसकेँ कि हुन्छ नि त्यो ब्याकग्राउन्ड कसरी गर्दा कसो इन्ट्रेस्टिङ हुन्छ होला भनेर नि मेबी वी कुड इन्भाइट सम फेमस फ्रेन्ड्स अफ yours AR रहमान मेबी वी कुड इन्भाइट हजुरको फेमस फ्रेन्ड्सहरूलाई पनि That's the sad part. Only why our people only values the people from outside. आफ्नै चिजको. Got you there. Got me right there. Yeah. And then I have this fantasy. त्यो दिनमा जति पनि हाम्रो नेपाली अडियन्सहरू आओस् आफ्नो त्यो एथनिक अटायरमा आओस् भन्ने फिल हुन्छ. Wow, that would be beautiful. I really want to put this dress code. Ethnic. हुन्छ नि ज्यापुहरूले आफ्नो ज्यापुको ड्रेस कस्तो राम्रो छ नि है. केटा मान्छे सबै दौरा सुरुवालमा ढाका टोपी ढक्क लाएर भक्तपुरमा त सहिलो हुन्छ है. एकदम राम्रो हुन्छ होइन मैले सोचिरहेँ मैले कल्पना गरेर कि होइन अनि मैले विदेशीहरूलाई पनि मैले यदि जो कसले टिकट किन्छ भने प्लिज कम विथ योर एथनिक अटायर भनेर भन्ने इच्छा गरिरहेको छ. Nice. It could be really a national event के Sanjay? राम्रो हुन्छ अक्टोबरमा ठ्याक्क दसैँ तिहारको बिचतिर अन्तमा दसैँ सकिसकेको हुन्छ तिहार सकिसकेको तिहार सकेपछि होइन यस्तरी हाइलाइट गर्नु पर्यो. It's like this is happening, come all over the world. नाम के राख्नुहुन्छ कार्यक्रमको I haven't come up with yet. Mountain Echo? Mountain Echo. Something like हिमालयको गुन्जन. अहिले गभर्मेन्टले सगरमाथा सम्वाद भनेर गर्दैछ कि होइन म झट्ट सगरमाथा लिउँ कि भन्ने लागेको थियो तर झट्ट दिमागमा सगरमाथा आइसक्यो कि होइन गभर्मेन्टले हिमालयको गुन्जन हो नि. We'll think about it. No, we'll make it happen. Can't think. होइन फेरि मौसममा आइसकेपछि त कस्तो हुन्छ भने मेरो बानी अलिक डिफ्रेन्ट छ. हजुर होइन गर्नुपर्छ भन्ने खाले मान्छे हो. म चाहिँ गर्नुपर्छ भन्ने खाले मान्छे हो. तर अब त्यही हो म अहिलेसम्म आइएम रियली ब्याड एट आस्किङ फर स्पोन्सरसिप. रियली आई कान्ट डु द्याट. मलाई कस्तो अप्ठ्यारो लाग्छ. मैले कसैलाई माग्यो उनीहरूलाई के गरौँ दिउँ कि नदिउँ भने भनिसक्यो दियो भने के दिउँ भने जस्तो नि त्यस्तो हुन्छ कि सञ्जयले माग्छ नि मनोज दाइलाई त्यहाँ ठ्याप्प होइन ऊ छ नि होइन डोन्ट वरी विल मेक इट ह्यापन विल मेक इट ह्यापन We can work together. विल मेक इट ह्यापन And I'm dedicating this into some really good theme. Of course, the world issue is nowadays the climate change. And हिमालयको गुन्जन भनेको एकदमै त्यसले स्पष्ट पार्छ जस्तो लाग्छ किनभने संसारभरि प्रदूषण फैलाउने यो क्लाइमेट चेन्जलाई कन्ट्रिब्युट गर्ने त ठुल्ठुला देशहरू छ तर इमिडिएट who suffers is us who are closest to the mountain, you know. Ocean. Really. The mountain people deal with the harshness of what's happening with climate change. Totally. And then the gunjan, I didn't want to call it a cry. It sounds not nice, but then gunjan bhanirako त्यहाँको आवाज, the voice from the mountain Himalaya must be heard, and that's what I want to do. Yeah, love it. It's amazing, no? We didn't talk about music at all today. We just touched base on it. Hey, I just wanted to add another thing. So about COVID time theory, it was, really tough for many of us. And that mom with the years from the Heri Maile, I was really missing Nepal. The मेरो आत्माले चाहिँ एकदमै नेपालको यहाँ के भइरहेछ कस्तो भएर त्यस्तो अनि म बेलुका बसेर यसो किबोर्डमा मेरो पियानोमा बसेर नेपाली गीतहरू लेख्थेँ कि अनि त्यही क्रममा चाहिँ I have kind of started writing few songs and beautiful compositions. अनि 2 वर्ष अगाडि जब मानिलाई भेटेँ and मैले shared with her and she was like I'm singing this song, No, I'm singing because I was so attached to this song. Only thing is I have to change some wordings. किनभने उसले इनिशियली लेख्दाखेरि गीतहरू सबै लभ सङ्ग्सबाट छ कि अनि सो आई हेभ टु चेन्ज इट सर्टन ल्याङ्ग्वेजेस सो जस्तो कि उसले एउटा गीत शब्द भन्न त ईश्वर के हो अरे त्यो त होइन बट एनिवे सम लाइक ईश्वर के हो मेरो भन्ने कुरा मलाई नसोध माया कहाँ भन्ने कुरा म भित्र नखोज भन्ने शब्द छ त्यसको सेकेन्ड अनि ईश्वर के हो भन्ने कुरा मलाई नसोध होइन माया कहाँ
भन्ने कुरा म भित्र नखोज अनि उहाँले चाहिँ होइन आफ्नो शब्द भन न आओ सँगै बसौँ भोलि नभन इट्स मोर लाइक रोमान्टिक Love, होइन मरिला अनि जीवन अनि उहाँ मैले के भने 74 तिर पुगिसक्यो I said you have to change something here आओ सेवा गरौँ भोलि नभन There we go. मरिलानो जीवनमा के नै छ र म त हराएको छु तिम्रो ध्यानमा है उसको चाहिँ तिम्रो यादमा आज हाम्रो अन्य धेरै कुराकानी भयो म्युजिकलाई अलिकति हामीले उ गऱ्यौँ होइन बट लेट्स डु दिस म सबैजनालाई सेयर गर्छु we'll patch up this closing with a beautiful song होइन right towards the end. Actually the song that I think we were talking about doing today actually is a song that aligns with my feeling during the time when I was going through a little bit of a turbulence, as I said earlier, because I was almost like really provoked. So त्यतिखेर त्यो अनुभवको अन्तमा चाहिँ यो काठमाडौँ बस्नु मन नलाग्ने भयो कि धुलो धालो पनि छ सबैले जुन चाहिँ नमिठो अनुभवहरू कोहीबाट गुज्रिँदाखेरि किन यस्तो सोचेको होला किन यस्तोसम्म गरेको होला भन्ने यस्तो त्यो जवाब पाउँदैन नि अनि त्यसपछि जाउँ टाढा यो सहरबाट भन्ने गीत बनाएको छ उसले So I feel like, okay, this is my song. Give it to me. Wow. We'll end with that. End with that. And I really want to thank you so much for coming. My pleasure. I know, as a Manose, we've talked a lot. As a I believe. Thank you. I know. I just want to thank you for this. And for me, just to be with her, learn from her, it's it's really getting learn. Really. Nothing to learn. तपाईँले जुन contribute गर्नुभएको छ हाम्रो देशको लागि हाम्रो youthको लागि हाम्रो the one who needs you see she's been in the streets, she's been there, she's been उहाँको contribution हेर्नु she's just tried to be very humble हैन. If I've seen her grow, I've seen her, I realize how much she does, okay? So I feel very grateful to know such a wonderful. I did it for myself. I did it for my own country. I did it for my own people. I did it for myself because it gives me immense, deep joy, sense of fulfillment. Yeah. I feel like I'm useful. I have a meaning about my existence. A purpose. Meaning about my existence on this earth. So feeling useful is a wonderful feeling, isn't it? It is. कामै नलाए जस्तो लाग्यो भने त बोरिङ हुन्छ नि एकदमै बोरिङ हुन्छ नि खुबै काम लाए जस्तो गरेर दौडिरहेको छु I know. Thank you so much. Thank you so much. Thank you so much for being who you are and stay the way you are. And amazing. And same you, Sanjay, like तिमीले जुन तिम्रो नयाँ गाडीलाई पछाडि ठोकाएर त्यो मान्छेलाई तिमीले के नगरे भन्दा म त it's hard to believe. I really hard to believe. यस्तो हुँदो रहेछ कि म 20 वर्षको सञ्जय भइसक्यो भयो होइन त्यस्तो एक्जाम्पल मात्र त्यो भयो होइन म एकदम I have mark my words होइन I have made my mother the most unhappiest होइन and my father the most unhappiest हुन्छ नि होइन and now almost in my 40s now होइन they're slightly more happy towards me होइन त्यो चाहिँ त्यो समयले बताउँदो रहेछ कि म एकदम म त्यस्तो गतिलो मान्छे पनि होइन तर भने कि होइन कति दुःख दिएँ होला मैले मेरो आमा बाबालाई होइन मेरो 20s मा होइन or मेरो टिनेज इयर्समा होइन एज अ फर्के अथवा मेरो टिचर्सहरूलाई होइन भेरी नटी किड होइन तर अहिले आएर 40s मा आएर चाहिँ मेबी आइएम स्लाइटली बेटर देन द्याट होइन मेबी होइन आइएम स्टिल लर्निङ हुन्छ नि That whole experience should be celebrated. See, the naughtiness, the badmasi in your younger age, and then your realization as you're maturing now, it becomes a subject of celebration more intensively. Yeah. I know. Let's get the fireworks going, by the way. Okay. Thank you so much. Thank you My so pleasure. much. Thank you so much. Wow. Thank you so much.